सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेशनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। कक्षा 11 मा तपाईँ पढ्दै हुनुहुन्छ भने आजको यो भिडियोमा म हजुरको माझमा प्रिन्सिपल अफ एकाउन्टिङको तपाईको च्याप्टर 2 तपाईको जुन थ्योरी सब च्याप्टर नै रहेको छ, जसको नाम तपाईको जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल रहेको छ। सर्टकटमा जसलाई तपाईँ ग्याप भन्नुहुन्छ र तपाईको यो फुल फर्म जुन रहेको छ यसै नै नजान दिनुहोला, यसलाई नोट गरेर राख्नु होला। किनकि तपाईको यो जब प्राइभेट बैंकको एक्जामिनेसन र प्रिपरेसन गर्न जानुहुन्छ भने यो तपाईको लगभग सबै बैंकको एक्जाममा हुन्छ। 100 वटा बैंकको एक्जाम भयो भने त्यसमा 80 वटामा तपाईको ग्यापको फुल फर्म के हो, एनएफआरएस को फुल फर्म के हो, आईएफआरएस को फुल फर्म के हो, त्यो सबै आउँदै गर्दै रहेको छ। त्यसै कारण हजुरलाई के गर्नु पर्दो रहेको छ, यो नोट गरेर राख्नु पर्दो रहेको छ। अब आउनुस् हामीहरू पढ्न जाउँ। सबैभन्दा पहिला म हजुरलाई मिनिङ र डेफिनेसन पढाउँछु ग्यापको। यहाँ हेर्नुस् मिनिङमा तपाईलाई के भनिरहेको छ, ग्याप स्ट्यान्ड फर जनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल। ग्यापको तपाईको जुन रहेको छ फुल फर्म म पहिला नै भनिसकेको छु, जनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल रहेको छ। इट रिफर्स टु अ common set of rules, concept and guideline that accountant follow while recording, summarizing and preparing financial statement भनिएको छ। यो तपाईको जुन छ नि कमन सेट अफ रुल्सको तपाईको कमन सेट, कन्सेप्ट एन्ड गाइडलाइन रहेको छ। अब जुन एकाउन्टेन्ट रहेको छ त्यसलाई कम्पनीको जुन डाटा हुन्छ त्यसलाई रेकर्डिङ, समराइजिङ र तपाईको प्रिपेयरिङ गर्ने काम गरिरहेको छ फाइनान्शियल स्टेटमेन्ट भने त्यसलाई फलो गर्नु पर्दो रहेको छ। यही तपाईको जुन रुल हुन्छ, कन्सेप्ट हुन्छ, गाइडलाइन हुन्छ, यही फलो गरेर त्यसलाई के गर्नु पर्दो रहेको छ, रेकर्डिङ, समराइजिङ र प्रिपेयरिङ गर्नु पर्दो रहेको छ फाइनान्शियल स्टेटमेन्ट। हेर्नुस् यहाँ अगाडि अब के भनिरहेको छ, दिज प्रिन्सिपल इन्ज्योर दैट अकाउन्टिङ, यो प्रिन्सिपल के इन्ज्योर गर्ने काम गरिरहेको छ, अकाउन्टिङ इन्फर्मेसन तपाईको ट्रु रहेको छ, फेयर रहेको छ, युनिफर्म रहेको छ र तपाईको कम्पेरेबल रहेको छ। मतलब तपाईको जुन आफ्नो इन्फर्मेसन रहेको छ त्यो इन्फर्मेसनलाई तपाई अरूको तपाईको जुन बिजनेस छ त्यससँग तपाई कम्पेयर गर्न सक्नुहुँदो रहेको छ कि हजुरको जुन बिजनेस परफर्मेन्स छ अरूको भन्दा तपाईको कस्तो छ भनेर। ग्याप तपाईको जुन छ प्रोभाइड गर्ने काम गर्दै रहेको छ स्ट्यान्डर्ड फ्रेमवर्क तपाईको फर मेन्टेनिङ तपाईको कन्सिस्टेन्सी एन्ड रिलायबिलिटी इन फाइनान्शियल रिपोर्टिङ भनिरहेको छ। अब राइटरको हिसाबले म हजुरलाई यसको केही डेफिनेसन भन्न गइरहेको छु। हेर्नुस् के भनिरहेको छ डेफिनेसनमा तपाईको यहाँ अकॉर्डिंग टू वेरेन रेभी एंड फेस को हिसाबले के भनिरहेको छ, जनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल जुन रहेको छ आर दोज तपाईको रुल अफ एक्सन रहेको छ और तपाईको कंडक्ट व्हिच आर ड्राइभ फ्रम तपाईको जुन तपाईको ड्राइभ भएको छ एक्सपिरियन्स एन्ड प्र्याक्टिस व्हेन अप्लाइड टु एकाउन्टिङ बिकम स्ट्यान्डर्ड फर मेजरिङ एन्ड प्रेजेन्टिङ फाइनान्शियल डाटा भनिरहेको छ। र अमेरिकन इन्स्टिट्युट अफ सर्टिफाइड पब्लिक तपाईको एकाउन्टेन्टको हिसाबले के रहेको छ, ग्याप तपाईको ज रिप्रेजेन्ट गर्ने काम गर्दै रहेको छ कन्भेन्सन, रुल्स एन्ड प्रोसिजर भनिरहेको छ नेसेसरी टु डिफाइन तपाईको एक्सेप्टेड एकाउन्टिङ प्र्याक्टिस एट अ पार्टिकुलर टाइम भनिरहेको छ। अब यसको जुन छ म हजुरलाई के पढाउन गइरहेको छु, फिचर। यसलाई क्यारेक्टरिस्टिक्स पनि भन्न सक्नुहुँदो रहेको छ। के भनिरहेको छ, द फिचर अफ ग्याप रिफर्स टु द मेन तपाईको भनिरहेको छ क्यारेक्टरिस्टिक्स अर क्वालिटी भनिरहेको छ दैट भनिरहेको छ मेक दिस प्रिन्सिपल युजफुल एन्ड एक्सेप्टेबल फर प्रिपेयरिङ भनिरहेको छ एन्ड प्रेजेन्टिङ फाइनान्शियल स्टेटमेन्ट। तपाईको दे डिस्क्राइब भनिरहेको छ के डिस्क्राइब गर्छ, व्हाट ग्याप्स रिलेबल युनिफर्म एन्ड वाट एप्लिकेबल इन एकाउन्टिङ तपाईको प्र्याक्टिस भनिरहेको छ। हजुरलाई म यसको जुन रहेको छ मेन फिचरलाई एक्सप्लेन गर्न गइरहेको छु। फर्स्टमा तपाईको रहेको छ युनिभर्सली तपाईको एक्सेप्टेड ग्याप तपाईको जुन छ नि एक्सेप्टेड एन्ड प्र्याक्टिस बाइ एकाउन्टेन्ट एन्ड अर्गनाइजेसन वर्ल्ड वाइड टु इन्ज्योर युनिफर्मिटी इन एकाउन्टिङ। यो तपाईको जुन छ युनिभर्सली भनेको संसारभरि तपाईको यो एक्सेप्टेड रहेको छ। बेस्ड अन एकाउन्टिङ प्रिन्सिपल एन्ड कन्भेन्सन तपाईको ग्याप बेस तपाईको जुन छ नि ग्याप तपाईको यो बेस हुन्छ एकाउन्टिङ प्रिन्सिपल एन्ड कन्भेन्सनमा तपाईको यसमा डिलिङ माइनस के भनिरहेको छ, ग्यापमा इन्क्लुड हुन्छ भेरियस तपाईको एकाउन्टिङ कन्सेप्ट, कन्भेन्सन एन्ड रुल जसले गाइड गर्छ हाउ ट्रान्जेक्सन आर रेकर्डेड एन्ड रिपोर्टेड। जसले के काम गर्दै रहेको छ कसरी ट्रान्जेक्सनलाई रेकर्डेड गर्ने र रिपोर्टेड गर्ने भनिरहेको छ। पॉइंट नंबर 3 में के भनिरहेको छ इन्ज्योर कन्सिस्टेन्सी, कन्सिस्टेन्सीलाई पनि यसलाई इन्ज्योर गरेर काम गर्दै रहेको छ।
सम एकाउन्टिङ मेथड हेर्नुहोस् यहाँ तपाईँको माथि गइसक्यो। सम एकाउन्टिङ मेथड एन्ड रुल्स आर भनिरहेको छ एप्लाई फ्रम भनिरहेको छ one period to another period to maintain informality भनिरहेको छ। ensure reliability के भनिरहेको छ यो पोइन्ट अन्तर्गत फाइनान्शियल स्टेटमेन्ट रहेको छ प्रिपेयर अन्डर गेप आर एक्युरेट एन्ड डिपेन्डेबल फर युजर लाइक इन्भेस्टर अनर एन्ड तपाईँको क्रेडिटर। फाइनान्शियल स्टेटमेन्ट जुन प्रिपेयर गरिन्छ गेपको अन्डर तपाईँको त्यो एक्युरेट हुन्छ र तपाईँको डिपेन्डेबल हुन्छ युजरको लागि, जस्तै तपाईँको इन्भेस्टर भयो, अनर भयो र क्रेडिटर भयो। अब प्रमोट तपाईँको भनिरहेको छ कम्पेरेबिलिटी गेपले अलो गर्न खोजिरहेको छ फाइनान्शियल इन्फर्मेसन टु कम्पेयर भनिरहेको छ डिफरेन्ट बिजनेस एन्ड एकाउन्टिङ पिरियड भनिरहेको छ। यसबाट तपाईँको जब इन्फर्मेसन तपाईँले राम्रो मिलाएको छ भने कम्पेयर पनि गर्न सक्नुहुँदो रहेको छ। अब्जेक्टिभ एन्ड न्युट्रल के भनिरहेको छ गेप इज बेस्ड अन तपाईँको इभिडेन्स फ्याक्ट नट पर्सनल ओपिनियन अर बेस अफ एकाउन्टेड। यो तपाईँको के हुन्छ बेस हुन्छ इभिडेन्स एन्ड फ्याक्टमा, पर्सनल ओपिनियन और तपाईँको बेस अफ एकाउन्टेन्टमा तपाईँको बेस हुँदैन। डाइनामिक इन नेचर तपाईँको हेर्नुहोस् ग्याप इज नट रिजिड इज चेन्ज विथ टाइम भनिरहेको छ एकर्डिङ टु द बिजनेस निड ल एन्ड टेक्नोलोजिक डेभलपमेन्ट के भनिरहेको छ यो तपाईँको रिजिड छैन, यो तपाईँको जुन छ चेन्ज भइहाल्छ टाइमको हिसाबले, बिजनेसलाई कस्तो आवश्यकता पर्दो रहेको छ रुल्सको हिसाबले, टेक्नोलोजी डेभलपमेन्टको हिसाबले, लको हिसाबले। लीगल रेकग्नाइजेसन के भनिरहेको छ इन मेनी कन्ट्री इन्क्लुडिङ नेपाल ग्याप हेज अ लीगल भनिरहेको छ इम्पोर्टेन्स ग्याप तपाईँको लीगल इम्पोर्टेन्स रहेको छ एन्ड युज फर प्रिपेयरिङ स्ट्यान्डर्ड फाइनान्शियल स्टेटमेन्ट जुन तपाईँको छ फाइनान्शियल स्टेटमेन्ट प्रिपेयर गर्नलाई प्रयोग गरिन्छ। ट्रु एन्ड फेयर भ्यू फाइनान्शियल रिपोर्ट्स प्रिपेयर जुन हुन्छ अन्डर तपाईँको ग्यापमा भने प्रेजेन्ट गर्न खोज्दो रहेको छ ट्रु एन्ड फेयर पिक्चर अफ तपाईँको बिजनेसको फाइनान्शियल पोजिसन एन्ड परफर्मेन्स। माथिमा हजुरहरूलाई के पठाइसके गेप भनेको के हो त्यसको मिनिङ डिफिनेसन त्यस्तै गर्दै त्यसको मेन फिचर। अब एकाउन्टिङको कन्सेप्टको बारेमा म हजुरलाई भन्न गइरहेको छु। यहाँ मिनिङमा तपाईँ के दिएको छ एकाउन्टिङ कन्सेप्ट आर बेसिक अजम्पसन प्रिन्सिपल अर आइडिया द्याट भनिरहेको छ फर्म द फाउन्डेसन अफ एकाउन्टिङ। एकाउन्टिङ कन्सेप्ट आर तपाईँको जुन छ भने बेसिक अजम्पसन प्रिन्सिपल रहेको छ र आइडिया रहेको छ जसले फर्म गर्ने काम गर्दो रहेको छ फाउन्डेसन अफ एकाउन्टिङ। दे गाइड त्यसलाई गाइड गर्ने काम गर्दो रहेको छ हाउ फाइनान्शियल ट्रान्जेक्सन आर आइडेन्टिफाई रेकर्डेड एन्ड रिपोर्टेड इन द बुक अफ एकाउन्ट। तिनीहरूलाई गाइड गर्न काम गर्दो रहेछ कसरी फाइनान्शियल ट्रान्जेक्सन जुन छ आइडेन्टिफाई हुन्छ, रेकर्डेड हुन्छ, रिपोर्टेड हुन्छ इन द बुक अफ एकाउन्ट भनिएको छ। दिस कन्सेप्ट मेक त्यसलाई के मेक गर्न काम गर्दो रहेको छ एकाउन्टिङ इन्फर्मेसन युनिफर्म कम्पेरेबल एन्ड रिलेबल भनिरहेको छ। अब तपाईँको मेन एकाउन्टिङ कन्सेप्टमा हेर्नुहोस् यहाँ के भनिरहेको छ बिजनेस इन्टिटी कन्सेप्टमा हेर्नुहोस् यहाँ के भनिरहेको छ द बिजनेस एन्ड अनर आर तपाईँको कन्सिडर टु सेपरेट एन्टिटिज। बिजनेस एन्ड अनर तपाईँको जुन छ तपाईँको कन्सिडर हुन्छ टु तपाईँको सेपरेट एन्टिटिज। तपाईँको पर्सनल ट्रान्जेक्सन अफ अनर आर किप सेपरेट फ्रम द बिजनेस ट्रान्जेक्सन। पर्सनल तपाईँको जुन ट्रान्जेक्सन छ अनरको त्यो बेग्लै ठाउँमा तपाईँको राखिन्छ, तपाईँको बिजनेसको ट्रान्जेक्सनमा त्यो राख्दैन। एक्जाम्पल कैपिटल इन्भेस्टेड बाई अनर इज रेकर्डेड एज द लायबिलिटी फर द बिजनेस। जस्तै क्यापिटल तपाईँको जुन इन्भेस्टेड गरिएको छ अनरद्वारा भने तपाईँको त्यो के हुन्छ त्यो लायबिलिटी भइहाल्छ बिजनेसको लागि भनिरहेको छ। त्यस्तै गरेर तपाईँको मनी तपाईँको मेजरमेन्ट कन्सेप्ट। अब मनी मेजरमेन्ट कन्सेप्टमा हेर्नुहोस् यहाँ के भनिरहेको छ ओन्ली दोज ट्रान्जेक्सन व्हिच क्यान बी मेजर इन मोनेटरी टर्म आर रेकर्डेड इन द बुक। तपाईँको मात्र त्यो ट्रान्जेक्सन जुन तपाईँको रेकर्डेड गरिन्छ बुकमा त्यो के गरिन्छ मात्र तपाईँको मेजर गरिन्छ। ओन्ली दोज ट्रान्जेक्सन आर रेकर्डेड मतलब तपाईँको जुन कुन ट्रान्जेक्सन तपाईँको यहाँ रेकर्डेड हुन्छ जुन तपाईँको मनी मेजरमेन्ट तपाईँको हुन्छ भनेको मोनेटरी टर्म भनेको हजुरलाई थाहा छ मनीमा जुन तपाईँको ट्रान्जेक्सन भएको हुन्छ त्यसलाई मात्र जुन रहेको छ रेकर्डेड गरिन्छ इन द बुकमा। ओन्ली तपाईँको दोज ट्रान्जेक्सन व्हिच क्यान मेजर इन मोनेटरी टर्म्स आर रेकर्डेड इन द बुक। तपाईँको जुन ट्रान्जेक्सन जुन तपाईँको मेजर हुन्छ मोनेटरी टर्ममा तपाईँको त्यो रेकर्डेड गरिन्छ बुकमा भनिरहेको छ। भने नन मोनेटरी तपाईँको भयो तपाईँको जस्तो लाइक इम्प्लोइ स्किल अर रिपुटेसन जुन छ यो तपाईँको रेकर्डेड गरिँदैन। जस्तै तपाईँको सेलरी पेड भयो तपाईँको रेकर्ड भयो भने तपाईँको जुन छ सही पेड 50,000 रेकर्ड भयो भने तपाईँको होनेस्टी अफ स्टाफ तपाईँको जुन छ यो रेकर्ड हुँदैन कि तपाईँको त्यो मोनेटरी टर्ममा रहेको छैन। गोइङ कन्सर्न कन्सेप्ट के भनिरहेको छ इट इज अज्युम द्याट भनिरहेको छ बिजनेस विल कन्टिन्यू इट अपरेसन फर अ लङ पिरियड इन भनिरहेको छ फ्युचर एसेट आर तपाईँ भनिरहेको छ रेकर्डेड एट कस्ट तपाईँको नट लिक्विडेसन भ्यालु भनिरहेको छ। जस्तै तपाईँको एक्जाम्पल मसिनरी इज भनिरहेको छ ट्रिटेड हेज अ लङ टर्म एसेट नट हेज गुड टु बी सोल्ड इमिडिएटली भनिरहेको। जस्तै तपाईँको जुन मसिनरी छ
यो लङ टर्म मेसेज भयो, यो तपाईको गुड होइन बेच्नको लागि इमिडिएटली। त्यो सेल हुन्छ पछि गएर जब त्यसको काम लाग्दैन भने वा टेक्नोलोजी चेन्ज भयो भने त्यो कुरा बेग्लै भयो। तर तपाईको त्यो एक्चुअली त्यो सेलको पर्पजले तपाईले त्यो किनेको हुँदैन, तपाई त्यो प्रोडक्सनको पर्पजले किनेको हुन्छ। एकाउन्टिङ पिरियड कन्सेप्टमा हेर्नुस् यहाँ के भनिएको छ। द लाइफ अफ बिजनेस इज डिभाइडेड इन्टु इक्वल टाइम पिरियड भनिएको छ, युजली 1 इयर टू मेजर रिजल्ट रेगुलरली। के भने लाइफ अफ जुन तपाईको बिजनेस छ नि डिभाइडेड तपाईको दिएको हुन्छ इक्वल टाइम पिरियडमा, तपाईको चाहिँ 1 वर्षमा तपाईको डिभाइडेड गरिएको हुन्छ, जो थाहा नै होला। मेजर गर्न तपाईको जुन रिजल्ट हुन्छ रेगुलरली। फाइनेन्शियल स्टेटमेन्ट तपाईको जुन छ लाइक प्रॉफिट एन्ड लस अकाउन्ट, बैलेंस शीट आर प्रिपेयर गरिन्छ एट द एन्ड अफ अकाउन्टिङ पिरियड। एट द एन्ड अफ अकाउन्टिङ पिरियड जस्तै तपाईको प्रॉफिट इज क्याल्कुलेटेड फर द तपाईको भनिएको छ फिजिकल इयर एन्डिङ र तपाईको जुन छ नि एचआर तपाईको एटिसमा प्रॉफिट एन्ड लस अकाउन्ट बैलेंस शीट तपाईको त्यो बेला के गरिन्छ प्रिपेयर गरिन्छ। पॉइंट नंबर तपाईको 5 मा रियलाइजेसन कन्सेप्ट मा यसले बनाएको छ। रेभेन्यू इज रिकग्नाइज्ड व्हेन गुड्स अर सर्भिसेज आर एक्चुअली सोल्ड अर डेलिभर्ड बनाएको छ, नट व्हेन क्याश रिसिभ्ड बनाएको छ। रेभेन्यू तपाईको रिकग्नाइज गरिन्छ जब तपाई गुड एन्ड सर्भिसेज आर एक्चुअली सोल्ड गरिन्छ अर डेलिभर्ड, नट व्हेन क्याश इज रिसिभ्ड। तपाई के भनिएको छ, रेभेन्यू तपाईको रिकग्नाइज गरिन्छ जब गुड एन्ड सर्भिसेज तपाई एक्चुअली सोल्ड अर डेलिभर्ड हुन्छ, नट व्हेन क्याश रिसिभ्ड। त्यो बेला होइन जुन बेला क्याश रिसिभ हुन्छ। एक्जाम्पल क्रेडिट सेल्स आर रेकर्डेड एज अ इन्कम व्हेन गुड्स आर सोल्ड डेलिभर्ड भनेको छ। इभेन पेमेन्ट इज जब पनि तपाईको जुन पेमेन्ट छ तपाईको त्यो पछि मिल्छ तब पनि तपाईको त्यो रेकर्डेड भइसकेको हुन्छ। कस्ट कन्सेप्टमा हेर्नुस् तपाईको यहाँ के भनिएको छ। एसेट्स आर रेकर्डेड एट देयर ओरिजिनल परचेज कस्ट भनिएको छ, नट एट तपाईको मार्केट भ्यालु। एसेट्स तपाईको जुन छ नि रेकर्डेड गरिएको हुन्छ ओरिजिनल तपाईको परचेज प्राइसको जुन कस्ट हुन्छ त्यसमा, मार्केट भ्यालुमा होइन। यसले इन्ज्युर गर्ने काम गर्दछ तपाईको एब्जिटिभिटी एन्ड रिएबिलिटी इन अकाउन्टिङ रेकर्डमा भनिएको छ भने तपाईको एक्जाम्पलमा लैंड बाउट पर भनिएको छ 1 10 100 1000 10000 लाख 10 लाख 10 लाखमा तपाईको भनिएको छ। तपाईको के भनिएको छ, इभेन तपाईको मार्केट भ्यालु तपाईको जुन छ बडी छ त पनि तपाईको यो नै 10 लाख नै तपाईको के हुन्छ रेकर्डेड हुन्छ। मैचिङ कन्सेप्टमा यसको भनिएको छ अल एक्सपेन्सेस अफ तपाईको पिरियड शुड बी मैच भनिएको छ विथ रेभेन्यू अर्न इन तपाईको पिरियड सेम पिरियड टु फाइन्ड करेक्ट तपाईको भनिएको छ प्रॉफिट और लस भनिएको छ। एक्जाम्पल डिप्रिसिएसन मशीनरी इज चार्ज इन द सेम इयर द मशीन भनिएको छ इज यूज्ड टु अर्न रेभेन्यू भनिरहेको छ। डोल तपाईको एस्पेक्ट कन्सेप्ट मा यसको भनिएको छ। यो कन्सेप्टमा तपाईको एभ्री तपाईको ट्रान्जेक्सन तपाईको जुन हुन्छ डेबिट र क्रेडिट साइड हुन्छ। दिस फर्म द बेसिस अफ डबल एन्ट्री सिस्टम अफ अकाउन्टिङ रहेको छ। एक्जाम्पलमा परचेज अफ फर्निचर इज भनिरहेको छ इन क्याश तपाईको इन्क्रिजेज भयो फर्निचर एसेट र तपाईको इन क्याश तपाईको यसमा क्याश इन्क्रिज भएको छैन। हेर्नुस् फर्निचर तपाईको जब क्याशमा किन्नु भयो भने फर्निचर तपाईको इन्क्रिज भयो एसेट तर तपाईको क्याश के भयो डिक्रिज भयो। फुल डिस्क्लोजर कन्सेप्टमा हेर्नुस् यहाँ के भनिरहेको छ अल तपाईको जुन छ नि इम्पोर्टेन्ट इन्फर्मेसन रिलेटेड टु तपाईको फाइनान्शियल स्टेटमेन्ट शुड बी क्लियर डिस्क्लोज हुन्छ। दिस हेल्प युजर मेक देयर फेयर एन्ड इन्फर्म डिसिजन भनिएको छ। एक्जाम्पलमा नोट्स आर भनिएको छ अकाउन्ट सो डिटेल अफ तपाईको लोन पेन्डिङ केसेस और तपाईको कन्टेन्टमेन्ट तपाईको लायबिलिटी भनिरहेको छ। अकाउन्टिङ कन्भेन्सन मा तपाईको हेर्नुस् यहाँ मिनिङ अकाउन्टिङ कन्भेन्सन आर तपाईको प्रैक्टिकल रूल और तपाईको कस्टम। प्रैक्टिकल रूल तपाईको कस्टम रहेको छ दैट हैव डेभलप ओभर टाइम भनिरहेको छ फ्रम तपाईको कमन अकाउन्टिङ प्र्याक्टिसेस। दे आर नट लिगली तपाईको इन्फोर्स बट आर वाइडली एक्सेप्टेड भनिरहेको छ। तपाईको त्यो लिगली इन्फोर्स गरिएको छैन तपाईं तपाई वाइडली एक्सेप्टेड गरिएको छ एन्ड फलो बाइ अकाउन्टेन्ट एन्ड फलो गरिस अकाउन्ट टु इन्ज्योर तपाईको भनिएको छ फेयरनेस इन्फर्मेलिटी एन्ड क्ल्यारिटी इन फाइनान्शियल स्टेटमेन्ट भनिएको छ। वाइल जब अकाउन्टिङ तपाईको कन्सेप्ट आर थ्योरिटिकल हुन्छ भने कन्भेन्सन आर प्रैक्टिकल गाइडलाइन्स एन्ड यूज इन तपाईको डे टु डे अकाउन्टिङ वर्क भनिएको छ। मेन अकाउन्टिङ कन्भेन्सन अब पनि यहाँ पढ्न जाउँ। कन्भेन्सन अफ तपाईको मेटेरियलिटी के भनिएको छ दिस कन्भेन्सन स्टेट दैट ओन्ली इम्पोर्टेन्ट और तपाईको सिग्निफिकेन्ट मटेरियल आइटम शुड बी रेकर्डेड एन्ड डिस्क्लोज इन द बुक अफ अकाउन्ट। तपाईको मात्र इम्पोर्टेन्ट एन्ड तपाईको जुन छ सिग्निफिकेन्ट आइटमलाई के गर्नुपर्छ रेकर्ड गर्नुपर्छ और तपाईको डिस्क्लोज गर्नुपर्छ इन द बुक अफ अकाउन्ट भनिएको छ। स्मल और सिग्निफिकेन्ट आइटम दैट शुड नट अफेक्ट द डिसिजन मेकिङ क्यान बी इग्नोर और रेकर्डेड इन सिम्पली वे। तपाईको स्मल और सिग्निफिकेन्ट जुन आइटम रहेको छ जसले इफेक्ट पार्दैन डिसिजन मेकिङमा भने त्यसलाई इग्नोर गर्नुपर्दो रहेको छ वा तपाईले त्यसलाई रेकर्ड गर्नुपर्छ सिम्प्लिफाइड वेमा भनिएको छ। एक्जाम्पलमा stationary item or तपाईको small tools may be treated as expenses instead of तपाईको asset because their value is small। जस्तै तपाईको एक्जाम्पलमा
एक्सटर्नली आइटम भयो स्मल टुल भयो तपाईको त्यो त गर्छ एक्सपेन्सेस तर तिनीहरुको जुन रहेको छ भ्यालु स्मल हुन्छ। त्यसै गरी कन्भेन्सन अफ तपाईको कन्सिस्टेन्सी मा यसको बनाएको छ। दिस कन्भेन्सन यसलाई के स्टेट गर्ने काम गरिरहेको छ सेम एकाउन्टिङ मेथड एन्ड पोलिसी शुड बी फलो द तपाईको भनिरहेको छ फलो फ्रम one period to another period भनिरहेको छ। कन्सिस्टेन्सी जुन रहेको छ हेल्प पुर्याउँछ कम्पेयरिङ तपाईको फाइनान्शियल रिजल्ट अफ डिफरेन्ट इयर भनिरहेको छ। हाउएभर तब पनि इफ एनी चेन्ज इन मेड जब पनि तपाईको एउटा चेन्ज तपाईको मेड हुन्छ भने इट शुड बी क्लियर डिस्क्लोज इन सिग्निफिकेन्ट फाइनान्शियल स्टेटमेन्ट तपाईको यो तपाई क्लियर डिस्क्लोज हुनु पर्दो रहेछ फाइनान्शियल स्टेटमेन्ट भने जस्तै एक्जाम्पलमा तपाईको दिएको छ इफ अ बिजनेस युजेस साइड स्टेट लाइन तपाईको डिप्रिसिएसन यदि तपाईको बिजनेसलाई युज गर्छ स्टेट लाइन डिप्रिसिएसन it should be continue using the same method every year यो तपाईको जुन छ यो तपाई कन्टिन्यू छ सेम मेथड तपाईको एभ्री इयर मा भनिरहेको छ। त्यस्तै गर्दा कम्पेन्सेसन अफ तपाईको कन्जर्भेटिज्म और तपाईको प्रुडेन्स हामी भन्छौ के भनिरहेको छ यसमा तपाईको दिस कन्भेन्सन एडभाइस गर्न काम गरिरहेको छ एकाउन्टेन्ट टु बी कॉशियस एन्ड केयरफुल व्हाइल रेकर्डिङ ट्रान्ज्याक्सन यसले के एडभाइस काम गरिरहेको छ तपाईको एकाउन्टेन्टलाई कन्सियस र केयरफुल जब तपाई जुन छ रेकर्डिङ गर्नुहुन्छ ट्रान्जेक्सन भने इट मिन्स एन्टी भनिरहेको छ इट मिन्स एन्टिपेट नो प्रॉफिट बट प्रोवाइड फर अल पोसिबल लसेस भनिरहेको छ दिस इन्जुर दैट फाइनान्शियल स्टेटमेन्ट आर नट ओभर स्टेटेड भनिरहेको छ। त्यस्तै एक्जाम्पलमा तपाईको यहाँ के भनिरहेको छ क्रिएटिङ अ तपाईको प्रोभिजन फर डबल डेब्ट्स और तपाईको सोइङ तपाई क्लोजिङ स्टक एट कस्ट और मार्केट प्राइस which every तपाईको भनिरहेको छ लवर भनिरहेको छ। त्यस्तै गरेर तपाईको पॉइंट नम्बर अब 4 मा हेर्नुस् कन्भेन्सन अफ तपाईको इन्डस्ट्री तपाईको प्र्याक्टिसेस कन्भेन्सन अफ तपाईको इन्डस्ट्रीज तपाईको प्र्याक्टिसेस मा हेर्नुस् यहाँ के भनिरहेको छ यसमा अब हजुरलाई ध्यान दिएर हेर्नु पर्दो रहेको छ दिस कन्भेन्सन मीन्स दैट बिजनेस बिलोंगिङ टु सेम इन्डस्ट्री शुड फलो अ तपाईको सिमिलर एकाउन्टिङ मेथड फर बेटर कम्पेरिजन भनिरहेको छ। यसले अलग गर्ने काम गरिरहेको छ फ्लेक्सिबिलिटी इन एप्लाइङ एकाउन्टिङ प्रिन्सिपल टु सुट द नेचर अफ अ तपाईको पार्टिकुलरली तपाईको इन्डस्ट्री भनिरहेको छ। एक्जाम्पलमा जस्तै बैंकले प्रिपेयर गर्छ फाइनान्शियल स्टेटमेन्ट डिफरेन्टली फ्रम म्यानुफ्याक्चरिङ फर्म ड्यू टु द नेचर अफ देयर अपरेसन बैंक तपाईको जुन छ त्यसलाई प्रिपेयर गर्ने काम फाइनान्शियल स्टेटमेन्ट डिफरेन्टली द म्यानुफ्याक्चरिङ फर्म तपाईको जुन छ त्यो के हुन्छ त्यो डिफरेन्टली तपाईको तिनको नेचर अफ अपरेसन फरक छ त्यसैले अब एकाउन्टिङ स्ट्यान्डर्डमा तपाईको हेर्नुस् यसको तपाईको मिनिमम के भनिरहेको छ एकाउन्टिङ स्ट्यान्डर्ड जुन छ आर तपाईको रुल्स एन्ड गाइडलाइन एन्ड प्रिन्सिपल जुन तपाईको इस्यु गरिएको हुन्छ रिकग्नाइज तपाईको एकाउन्टिङ बडी द्वारा टु इन्ज्योर युनिफर्मिटी ट्रान्सपेरेन्सी एन्ड कम्प्लिटिङ इन द प्रिपरेसन एन्ड तपाईको प्रेजेन्टेसन अफ फाइनान्शियल स्टेटमेन्ट भनिरहेको छ। यसलाई हेल्प गर्ने काम गरिरहेको छ एकाउन्टेन्टलाई फलो अ तपाईको कमन फ्रेमवर्क सो दैट फाइनान्शियल स्टेटमेन्ट तपाईको जुन रहेको छ एउटा कमन जब फ्रेमवर्क फलो गरिन्छ भने फाइनान्शियल स्टेटमेन्ट एक्युरेट हुन्छ र तपाईको इजिली तपाईको अन्डरस्ट्यान्ड हुन्छ युजर द्वारा जस्तै इन्भेस्टर भयो क्रेडिटर भयो र रेगुलेटरी भयो तपाईको अर्नर पनि यसो सामेल छ। सिम्पल वर्डमा जब हामी यो सरल भाषामा जब कुराकानी गर्न जान्छौँ भने के भनिरहेको छ एकाउन्टिङ स्ट्यान्डर्ड टेल एकाउन्टेन्ट हाउ टु रेकर्ड एन्ड रिपोर्ट फाइनान्शियल तपाईको भनिरहेको छ ट्रान्जेक्सन इन कन्सिस्टेन्ट मेथड यस एकाउन्टिङ स्ट्यान्डर्ड जुन रहेको छ त्यो भन्छ एकाउन्टेन्टलाई कसरी रेकर्ड गर्ने र रिपोर्ट गर्ने फाइनान्शियल स्टेटमेन्ट इन अ कन्सिस्टेन्ट मेथडमा यसको तपाईको डिफरेन्स हेर्नुस् अकर्डिङ टु द इन्टरनेशनल एकाउन्टेन्ट स्ट्यान्डर्ड कमिटी IASC को हिसाबले एकाउन्टेन्ट स्ट्यान्डर्ड आर तपाईको अथोरिटेटिभ तपाईको स्टेटमेन्ट अफ हाउ पार्टिकुलर टाइप्स भनिरहेको छ अफ ट्रान्जेक्सन एन्ड अदर इभेन्ट्स शुड बी रिफ्लेक्ट इन द फाइनान्शियल स्टेटमेन्ट अकर्डिङ टु तपाईको इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ तपाईको इन्डियाको हिसाबले के बनाएको छ एकाउन्टेन्ट स्ट्यान्डर्ड तपाईको जुन छ रिटन डकुमेन्ट हो जुन इस्यु गरिएको हुन्छ एक्सपर्ट एकाउन्टेन्ट बडी द्वारा कभरिङ तपाईको एस्पेक्ट अफ रेकग्नाइजेसन तपाईको यहाँ मेजरमेन्ट तपाईको ट्रिटमेन्ट प्रेजेन्टेसन एन्ड जसमा डिस्क्लोज गरिएको हुन्छ एकाउन्टिङ ट्रान्जेक्सन भनिएको छ। सिम्पल डिफिनेसनमा हेर्नुहोस् एकाउन्टिङ स्ट्यान्डर्ड आर द सेट अफ तपाईको रुल्स हो गाइडलाइन्स हो दैट गभर्न हाउ फाइनान्शियल तपाईको स्टेटमेन्ट शुड बी प्रिपेयर एन्ड प्रेजेन्टेड भनिएको छ। अब तपाईको यहाँ हेर्नुहोस् नेचर अफ तपाईको एकाउन्टिङ स्ट्यान्डर्डको नेचर तपाईको हेर्नुहोस् के भनिएको छ एकाउन्टिङ स्ट्यान्डर्ड आर तपाईको रुल्स एन्ड गाइडलाइन सेट बाय द तपाईको एकाउन्टिङ अथोरिटी बडी वा तपाईको सेट गरिएको हुन्छ टु मेन्टेन गर्न तपाईको युनिफर्मिटी एन्ड ट्रान्सपेरेन्सी इन रेकर्डिङ एन्ड रिपोर्टिङ फाइनान्शियल तपाईको ट्रान्जेक्सन भनिएको छ। द नेचर अफ एकाउन्टिङ स्ट्यान्डर्ड जुन रहेको छ एक्सप्लेन गर्ने काम गर्दा देयर क्यारेक्टर स्टिड एन्ड इसेन्शियल क्वालिटी जसलाई दैट मेक देम भनिएको छ युजफुल एन्ड इफेक्टिभ इन एकाउन्टिङ प्र्याक्टिसेस भनिएको छ। त्यस्तै गर्दा तपाईको अब नेचर अफ एकाउन्टिङ जुन स्ट्यान्डर्ड रहेको छ त्यसमा के भनिएको छ युनिफर्मिटी इन एकाउन्टिङ यो तपाईको पोइन्टले के भनिएको छ
एकाउन्टिङ स्ट्यान्डर्ड जुन रहेको छ इन्ज्युर गर्ने काम गर्दै रहेको छ अल बिजनेस फलो तपाईँको सिमिलर एकाउन्टिङ प्रिन्सिपल एन्ड मेथड जसलाई ब्रिङ गर्ने काम गर्दै रहेको छ इन्फर्मेटिभ इन प्रिपरेसन अफ तपाईँको फाइनेन्सियल स्टेटमेन्ट सबै बिजनेस जुन रहेको छ फलो गर्ने काम गर्दै सिमिलर तपाईँको एकाउन्टिङ प्रिन्सिपल एन्ड मेथड जसले इन्फर्मेटिभ तपाईँको ब्रिङ गर्ने काम गर्दै रहेको छ इन प्रिपरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट बनाएको छ अथोरिटी इन नेचर यसमा के बनाएको छ एकाउन्टिङ स्ट्यान्डर्ड जो छ तपाईँको इस्यु गरिन्छ तपाईँको रेकग्नाइज तपाईँको प्रोफेसनल बडिज अर तपाईँको गभर्मेन्ट एजेन्सीद्वारा लाइक तपाईँको एएसबी तपाईँको आइएएसबी अर तपाईँको आइकन इन नेपाल भनिरहेको छ दे हेभ तपाईँको अफिसियल एन्ड बाइन्डिङ नेचर फर अल अर्गनाइजेसन द्याट तपाईँको भनिरहेको छ मस्ट फलो देम भनिरहेको छ। अब तपाईँको यहाँ हेर्नुहोस् 3 नम्बर पोइन्टलाई के भनिरहेको छ बेस्ड अन तपाईँको गेप यो तपाईँको गेपको बेसमा हुन्छ एकाउन्टिङ स्ट्यान्डर्ड आर डेभलप तपाईँको भनिरहेको छ फ्रम द गेप इन्क्लुडिङ तपाईँको अल द बेसिक एकाउन्टिङ प्रिन्सिपल आर तपाईँको प्रोपर एप्लाई गरिएको हुन्छ दे प्रोभाइड अ प्र्याक्टिकल फर्म अफ गेप फर तपाईँको कन्सिस्टेन्स युज भनिरहेको छ। इन्जुर तपाईँको कम्पेरेबिलिटीमा हेर्नुहोस् यहाँ के भनिरहेको छ के भनिरहेको छ यो पोइन्टले सिन्स अल फर्म फलो तपाईँको सेम स्ट्यान्डर्ड भने सिन्स सबै फर्म तपाईँको जुन छ फलो गर्छ सेम स्ट्यान्डर्ड फाइनेन्सियल स्टेटमेन्ट कम तपाईँको जुन छ कम्पेरेबल भइहाल्छ बिट्विन डिफ्रेन्ट पियर टु अर्गनाइजेसन भनिरहेको छ र यसले हेल्प गर्ने काम गरिरहेको छ इन्भेस्टर र क्रेडिटरलाई एन्ड एनालाइस्टलाई पनि बेटर डिसिजन लिनमा डाइनामिक इन नेचर यस यो पोइन्ट हेर्नुहोस् तपाईँको के भनिरहेको छ एकाउन्टिङ स्ट्यान्डर्ड तपाईँको जुन छ रिजिड होइन तपाईँको त्यो रिभाइज हुन्छ र अपडेट हुन्छ एकर्डिङ टु तपाईँको बिजनेस इन्भाइरोमेन्ट र ल र टेक्नोलोजीको हिसाबले दिस मेक देम रिलेभेन्ट इन अल टाइम पिरियड यो जुन छ यसले रिलेभेन्ट बनाउँछ अल टाइम पिरियडको लागि भनिरहेको छ इन्जु ट्रान्सपेरेन्टी एन्ड रिलेबिलिटी हेर्नुहोस् के भनिरहेको छ स्ट्यान्डर्ड मेक फाइनेन्सियल स्टेटमेन्ट क्लियर तपाईँको होनेस्ट एन्ड रिलेबल रिड्युस द भनिरहेको छ चान्स अफ तपाईँको मेनिपुलेसन अर फ्रडिस यसले रिड्युस गर्ने काम गरिरहेको छ युजर क्यान ट्रस्ट द इन्फर्मेसन प्रेजेन्टेड भनिरहेको छ। त्यसै गरेर तपाईँको लिगल रिकगनाइजेसनमा के भनिरहेको छ तपाईँको इन मेनी कन्ट्री इन्क्लुडिङ तपाईँ जस्तै नेपाल भयो सर्टेन एकाउन्टिङ स्ट्यान्डर्ड हेभ तपाईँको लिगल इम्पोर्टेन्स एन्ड मस्ट बी फलो बाई द कम्पनी हेज फर्दर तपाईँको ल अर रेगुलेसन भनिरहेको छ। अब्जेक्टिभ अफ एकाउन्टिङ स्ट्यान्डर्डको अब्जेक्टिभको विषयलाई हेर्नुहोस् यहाँ के भनिरहेको छ एकाउन्टिङ स्ट्यान्डर्ड आर तपाईँको रुल्स भयो एन्ड गाइडलाइन्स भयो इस्यु तपाईँको हुन्छ प्रोफेसनल तपाईँको एकाउन्टिङ बडीद्वारा टु इन्जुर इन्फर्मेटिभ कन्सिस्टेन्सी एन्ड ट्रान्सपेरेन्सी इन तपाईँको प्रिपरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट भनिरहेको छ। द मेन अब्जेक्टिभ अफ एकाउन्टिङ स्ट्यान्डर्ड तपाईँको के रहेको छ टु मेक एकाउन्टिङ तपाईँको फर्मेसन रिलेबल एन्ड तपाईँको कम्पेरेबल फर अल युजर भनिरहेको छ। अब मेन अब्जेक्टिभ अफ एकाउन्टिङ स्ट्यान्डर्डको तपाईँको मेन अब्जेक्टिभ यहाँ के भनिरहेको छ टु ब्रिङ इन्फर्मेटिभ तपाईँको इन एकाउन्टिङमा तपाईँको इन्फर्मेटिभ के गर्न ब्रिङ गर्न भनिरहेको छ। द प्राइमरी अब्जेक्टिभ अफ एकाउन्टिङ तपाईँको जुन छ नि सेट स्ट्यान्डर्ड इज टु ब्रिङ इन्फर्मेटिभ इन्फर्मेसन एन्ड प्रेजेन्टेसन अफ फाइनेन्सियल तपाईँको स्टेटमेन्ट प्राइमरी अब्जेक्टिभ तपाईँको जुन छ एकाउन्टिङ अब्जेक्टिभ भने ब्रिङ गर्ने इन्फर्मेटिभ तपाईँको प्रिपरेसन एन्ड प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्टमा भने के भनिरहेको छ यसले इट इन्जुर यसले इन्जुर गर्न काम गर्दा सबै तपाईँको अर्गनाइजेसन फलो द सिमिलर एकाउन्टिङ प्रिन्सिपल एन्ड पोलिसी भनिरहेको छ। टु इन्जुर कन्सिस्टेन्सी तपाईँको पोइन्टले के भनिरहेको छ यहाँ के बनाएको छ एकाउन्टिङ स्ट्यान्डर्ड प्रमोट गर्ने काम गरिरहेको छ कन्सिस्टेन्सी इ रेकर्डिङ एन्ड रिपोर्टिङ फाइनेन्सियल ट्रान्स ओभर टाइम यसलाई हेल्प गर्ने काम गरिरहेको छ कम्पेयरिङ तपाईँको फाइनेन्सियल परफर्मेन्स अफ अ फर्म फ्रम वान पिरियड टु अनदर पिरियड भनिरहेको छ। त्यसै गर्दा तपाईँको इन्जुर कम्पेरेबिलिटीमा तपाईँ के भन्नु सिन्स द सेम सेट अफ तपाईँको स्ट्यान्डर्ड आर फलो तपाईँको हुन्छ अल फर्म तपाईँको फाइनेन्सियल स्टेटमेन्ट तपाईँको बिकम कम्पेरेबल भइहाल्छ र यसले हेल्प पुर्याउँछ इन्भेस्टरलाई र अदर युजरलाई एनालाइज गर्छ परफर्मेन्स एकअस तपाईँको कम्पनीजको तपाईँको एक कम्पनीको अर्को कम्पनीको कम्पेयर गर्नमा तपाईँको सजिलो भइहाल्छ। टु इन्हेन्स तपाईँको रिलेबिलिटी एन्ड क्रेडिबिलिटीमा के भनिएको छ फाइनेन्सियल जब स्टेटमेन्ट रहेको छ प्रिपेयर गरिन्छ एकर्डिङ टु द स्ट्यान्डर्ड आर एक्युरेट एन्ड रिलेबल तपाईँको हुन्छ युजर लाइक तपाईँको इन्भेस्टर भयो ब्याङ्क भयो एन्ड गभर्मेन्ट एजेन्सी भयो क्यान बी ट्रस्ट द इन्फर्मेसन तपाईँको प्रोभाइडर भनिरहेको छ टु प्रिभेन्ट मेनिपुलेसन तपाईँको प्रिभेन्ट गर्नु के भनिरहेको छ स्ट्यान्डर्ड तपाईँको जुन छ रिड्युस गर्ने काम गर्दा चान्स अफ फ्रड बेस अर तपाईँको मेनिपुलेसन इन फाइनेन्सियल तपाईँको रिपोर्टिङ भनिरहेको छ भने यसलाई इन्जुर गर्ने काम गरिरहेको छ एकाउन्टिङ इज डन इन तपाईँको भनिरहेको छ इन होनेस्ट एन्ड फेयर म्यानर भनिरहेको छ। टु प्रोभाइड अ बेसिस फर अडिटिङ तपाईँको हेर्नुहोस् यस अडिटिङको लागि पनि बेसिस प्रोभाइड गर्ने काम गरिरहेको छ के भनेको छ एकाउन्टिङ स्ट्यान्डर्ड प्रोभाइड गर्ने काम गरिरहेको छ क्लियर गाइडलाइन फर अडिटर भनिरहेको छ टु चेक वेदर द एकाउन्ट आर प्रिपेयर भनिरहेको छ करेक्टली अर नट भनिरहेको छ भने दिस हेल्प इन इफेक्टिभ अडिटिङ एन्ड तपाईँको इन्जुर एकाउन्टेबिलिटी भनिरहेको छ। टु इन्जुर ट्रान्सपेरेन्सीमा हेर्नुहोस् के भनिरहेको छ स्ट्यान्डर्ड तपाईँको प्रमोट गर्ने काम गरिरहेको छ क्लियर एन्ड तपाईँको फुल डिस्क्लोजर अफ अल तपाईँको जुन छ रिलेभेन्ट इन्फर्मेसन फाइनेन्सियल स्टेटमेन्ट यसले हेल्प गर्ने काम गरिरहेको छ युजरलाई टु मेक इन्फर्मेसन टु
युजरलाई टु मेक इन्फर्म फाइनेन्शियल डिसिजन भनिरहेको छ। टु डेभलप तपाईँको पब्लिक कन्फिडेन्स, हेर्नुहोस् बाई इन्जुरिङ तपाईँको के भनिरहेको छ, एक्युरेसी तपाईँको होनेस्टली एन्ड फेयर इन एकाउन्टिङ स्ट्यान्डर्ड हेल्प गर्ने काम गरिरहेको छ, बिल्डिङ गर्छ ट्रस्ट तपाईँको एमङ द पब्लिक इन्भेस्टर एन्ड स्टेक होल्डर। जब सबै कुरा डिटेलमा राम्रोसँग अभाइलेबल हुन्छ भने जसलाई पनि ट्रस्ट भइहाल्छ, त्यसको लागि ट्रस्ट बिल्ड गर्ने काम गरिरहेको छ। निड एन्ड सिग्निफिकेन्स अफ तपाईँको एकाउन्टिङ स्ट्यान्डर्ड्स के भनिरहेको छ, एकाउन्टिङ स्ट्यान्डर्ड आधा तपाईँको रुल्स एन्ड गाइडलाइन्स जो रिकगनाइज गरिएको हुन्छ तपाईँको एकाउन्टिङ बडीद्वारा टु मेक फाइनेन्शियल स्टेटमेन्ट युनिफर्म कम्पेरेबल एन्ड लेभल तपाईँको रहेको छ। द निड एन्ड तपाईँको सिग्निफिकेन्स अफ एकाउन्टिङ स्ट्यान्डर्ड अराइजेस टु मेन्टेन द तपाईँको भनिरहेको छ एक्युरेसी, होनेस्टी एन्ड युनिफर्मिटी इन एकाउन्टिङ प्र्याक्टिसेस अफ अल अर्गनाइजेसन। द निड एन्ड सिग्निफिकेन्स अफ एकाउन्टिङ तपाईँको जुन छ, हेर्नुहोस् हामीहरू पढ्न गइरहेका छौँ तल तपाईँको ट्रु ब्रिङ युनिफर्मिटी इन एकाउन्टिङ प्रेसिस भनिरहेको छ, एकाउन्टिङ प्रेसिसमा युनिफर्मिटी ब्रिङ हेर्नुहोस् तपाईँको भनिरहेको छ। डिफरेन्ट तपाईँको फर्म मे फलो द भनिरहेको छ, डिफरेन्ट तपाईँको एकाउन्टिङ मेथड व्हिच क्यान भनिरहेको छ क्रिएट कन्फ्युजन, डिफरेन्ट फर्मले तपाईँको फलो गर्छ जब एकाउन्टिङ तपाईँको मेथडबाट डिफरेन्ट कन्फ्युजन तपाईँको क्रिएट भइहाल्छ। एकाउन्टिङ स्ट्यान्डर्ड तपाईँको के इन्जुर गर्नका रुल्स तपाईँको एन्ड मेथड आर युज बाई अल एन्ड मेक फाइनेन्शियल रिपोर्ट कन्सिस्टेन्ट एन्ड तपाईँको अन्डरस्टेबल। यसले तपाईँको के रुल्स बनाउँछ, सबैजनालाई एउटै मेथड अन्तर्गत तपाईँले बनाउनु पर्दो रहेको छ, जुन तपाईँको सबैको लागि के भइहाल्छ, सजिलो भइहाल्छ बुझ्नको लागि। अन्डरस्ट्यान्ड गर्न टु इन्जुर कम्पेरेबिलिटी अफ फाइनेन्शियल स्टेटमेन्ट्स के भनिरहेको छ, वेन अल फर्म फलो तपाईँको सेम स्ट्यान्डर्ड फाइनेन्शियल स्टेटमेन्ट बिकम कम्पेरेबल। जब सबै तपाईँको फर्मले सेम स्ट्यान्डर्ड फलो गर्छ भने फाइनेन्शियल स्टेटमेन्ट तपाईँको कम्पेरेबल भइहाल्छ। यसले इन्भेस्टरलाई अदर युजरलाई कम्पेयर गर्न तपाईँको जुन छ नि पर्फर्मेन्स एन्ड फाइनेन्शियल पोजिसन जुन बिजनेसको डिफ्रेन्ट बिजनेसको तपाईँको त्यो के भइहाल्छ, कम्पेयर गर्नमा हेल्प पुर्याइहाल्छ। पोइन्ट नम्बर तपाईँको 3 मा हेर्नुहोस् यहाँ के भनिरहेको छ, टु इन्हेन्स तपाईँको रिलेबिलिटी अफ तपाईँको फाइनेन्शियल तपाईँको इन्फर्मेसन। यसले के भनिरहेको छ, स्ट्यान्डर्ड हेल्प इन तपाईँको प्रिपेयरिङ तपाईँको एक्युरेट एन्ड ट्रस्टवर्थी फाइनेन्शियल स्टेटमेन्ट। युजर क्यान रियली तपाईँको अन्डर इन्फर्मेसन फर मेकिङ करेक्ट डिसिजन एन्ड इन्भेस्टमेन्ट डिसिजन भनिरहेको छ। टु एभोइड मैनिपुलेसन एन्ड बेसिस, यसले तपाईँको जुन छ मैनिपुलेसन एन्ड बेसिस एभोइड गर्छ। स्ट्यान्डर्ड तपाईँको जुन छ रिस्ट्रिक्ट गर्ने काम गर्छ एकाउन्टेन्ट फ्रम द युजिङ तपाईँको पर्सनल जजमेन्ट एन्ड बेसिस। यसमा तपाईँको पर्सनल जजमेन्ट र बेसिसलाई राख्न मिल्दैन, यसले प्रिभेन्ट गर्ने काम गरिरहेको छ विन्डो ड्रेसिङ अर मैनिपुलेसन अफ एकाउन्टिङ इन्जुरिङ द ट्रु एन्ड फेयर रिपोर्टिङ भनिरहेको छ। पोइन्ट नम्बर 5 मा के भनिरहेको छ, टु इन्जुर ट्रान्सपेरेन्सी एन्ड डिस्क्लोजर भनिरहेको छ। के भनिरहेको छ, एकाउन्टिङ स्ट्यान्डर्ड तपाईँको जुन छ नि रिक्वायर accounting standard require clear and full disclosure of all relevant information in the financial report भनिरहेको छ। यसलाई इन्क्रिज गर्ने काम गरिरहेको छ, ट्रान्सपेरेन्सी एन्ड हेल्प गर्छ युजरलाई अन्डरस्ट्यान्ड गर्न रियल फाइनेन्शियल पोजिसन जुन कम्पनीको छ त्यो। टु फेसिलिटेट अडिटिङ एन्ड सुपरभिजन, यसले अडिटिङ र सुपरभिजनलाई पनि फेसिलिटेट गर्ने काम गरिरहेको छ। के भनिरहेको छ, ऑडिटर यूज भनिरहेको छ, एकाउन्टिङ स्ट्यान्डर्ड हेज द बेस्ट फर भेरिफिकेसन अफ फाइनेन्शियल स्टेटमेन्ट भनिरहेको छ। इट मेक्स, यसले मेक गर्छ अडिटर मोर इफेक्टिभ एन्ड रिलायबल भनिरहेको छ। अब तपाईको यहाँ हेर्नुस् 7 मा तपाईको यहाँ के भनिरहेको छ, टु प्रोटेक्ट द इन्ट्रेस्ट अफ तपाईको स्टेक होल्डरको पनि इन्ट्रेस्ट पनि प्रोटेक्ट हुन्छ। हन्स के भनिरहेको छ, बाइ इन्जुरिङ तपाईको जब तपाईको यहाँ फेयर रिपोर्टिङ एकाउन्टिङ स्ट्यान्डर्डलाई प्रोटेक्ट गर्ने काम गरिरहेको छ, इन्ट्रेस्ट अफ इन्भेस्टर, क्रेडिटर एन्ड तपाईको एन्ड पब्लिक भनिरहेको छ। यसलाई बिल्ड गर्ने काम गरिरहेको छ इन एकाउन्टिङ सिस्टममा। एकाउन्टिङ सिस्टम जुन छ त्यसमा कन्फिडेन्स बिल्ड गर्ने काम गरिरहेको छ। टु प्रमोट तपाईको पब्लिक कन्फिडेन्स, पब्लिक कन्फिडेन्स को पनि प्रमोट हुन्छ। कसरी हेर्नु तपाईँ के भनिरहेको छ, युनिफर्म एन्ड फेयर तपाईको फाइनेन्शियल तपाईँ रिपोर्टिङ रहेको छ भने पब्लिक को ट्रस्ट तपाईको जुन छ बिजनेस वर्ल्डमा र के हुन्छ तपाईको प्रमोट हुन्छ, इम्प्रुभ हुन्छ इमेज अफ तपाईको एकाउन्टिङ हेज तपाईको प्रोफेसनल भनिरहेको छ। अब तपाईको यहाँ नेक्स्ट नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड को हामीहरू पढ्न जाउँ। यो पनि तपाईको प्राइभेट बैंकको एक्जाममा तपाईको कति पटक सोधिसकेको रहेको छ, त्यसै कारण यो पोइन्टलाई पनि तपाईँ ध्यान राखेर गर्नु होला। र प्राइभेट बैंकको एक्जाम प्रिपरेसन क्लास हामीहरू नै हजुरलाई ग्राजुएट छ चाहनुहुन्छ भने अहिले पनि जोइन गर्न सक्नुहुँदो रहेको छ वा कक्षा 12 पछि पनि तपाईँ जोइन गर्न सक्नुहुँदो रहेको छ। हेर्नुस् मिनिङ अफ नेसन्स के भनेको छ, नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड आर तपाईको भनेको छ सेट अफ रुल्स एन्ड गाइडलाइन जुन तपाईको इस्यु गरिएको रहेको छ इन्स्टिट्युट अफ तपाईको चार्टर्ड एकाउन्टेन्ट नेपाल, सर्टकटमा तपाईको आइके रहेको छ फर प्रिपरेसन एन्ड प्रेजेन्टेसन अफ फाइनेन्शियल स्टेटमेन्ट इन नेपाल। तपाईको फाइनेन्शियल स्टेटमेन्ट प्रिपेयर गरिन्छ, प्रेजेन्टेसन गरिन्छ भने त्यो तपाईको नेक्स्टको अन्डर तपाईको यहाँ भनिरहेको हुन्छ रहेको छ तपाईको जुन सेट अफ रुल्स एन्ड गाइड रहेको छ जुन तपाईको कस्टद्वारा तपाईको इस्यु गरिएको रहेको छ आइकेन, जसको तपाईको इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपाल फुल फर्म रहेको छ। These standards are developed to bring uniformity, transparency and competitive in accounting practices भनिरहेको छ among नेपाली बिजनेसमा भनिरहेको छ। सिम्पल भाषामा पनि हामीहरू कुराकानी गर्न जान्छौँ भने यहाँ के भनिरहेको छ सिम्पल भाषामा
सिंह भाषामा नेक्स्ट प्रोभाइड गर्ने काम गरिरहेको छ कमन फ्रेमवर्क फर अल अर्गनाइजेसन इन नेपाल टु प्रिपेयर फाइनेन्शियल स्टेटमेन्ट इन कन्सिस्टेन्स एन्ड फेयर मेना भनिरहेको छ। नेक्स्ट इज बेस्ड अन तपाईँको इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड, यो तपाईँको बेस हुन्छ इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड, सर्टकटमा एनएएस भनिन्छ। एन्ड एडजस्टेड टु सुट द नेपाली इकोनोमिक एन्ड लिगल इन्भाइरोमेन्ट, र एडजस्टेड गरिएको हुन्छ नेपाली जुन नेपाली इकोनोमिक र लिगल इन्भाइरोमेन्टमा पनि तपाईँको भइहाल्छ। तपाईँको यो नेपाल बैंकद्वारा तपाईँको कानुनी रूपले प्रुभ गरिएको रहेको छ। अब्जेक्टिभ अफ तपाईँको एनएएस, तपाईँको नेपाल एकाउन्टिङ स्ट्यान्डर्डको उद्देश्य के रहेको छ? टु ब्रिङ युनिफर्मिटी इन तपाईँको एकाउन्टिङ प्रोसेसेस, एकाउन्टिङ प्रोसेसमा युनिफर्मिटी ब्रिङ गर्न तपाईँको एउटा यो उद्देश्य रहेको छ। के भनिरहेको छ? द मेन अब्जेक्टिभ अफ तपाईँको जुन छ न्यासको तपाईँको इज टु मेक भनिरहेको छ एकाउन्टिङ प्र्याक्टिसेस युनिफर्म एन्ड कन्सिस्टेन्सी थ्रो नेपाल भनिरहेको छ भने यसलाई इन्जुर गर्ने काम गरिरहेको छ। सबै अर्गनाइजेसन फलो सिमिलर एकाउन्टिङ रुल्स, तपाईँको प्रिपेयर जब हुन्छ भने फाइनेन्सियल स्टेटमेन्ट सिमिलर एकाउन्टिङ रुल्स के गर्नु फलो गर्नु पर्दो रहेको छ। टु इन्जुर ट्रान्सपेरेन्सी एन्ड तपाईँको रिलेबिलिटी रहेको छ। के भनिरहेको छ? नेक्स्टलाई हेल्प गर्ने काम गरिरहेको छ प्रेजेन्टिङ गर्ने क्लियर एक्युरेट एन्ड रिलेबल तपाईँको फाइनेन्सियल इन्फर्मेसन, यसलाई प्रिभेन्ट गर्छ मेनिपुलेसन अर तपाईँको बेस इन एकाउन्टिङ पिरियडमा भनिरहेको छ। टु इन्जुर कम्पेरेबिलिटी, यसलाई कम्पेरेबिलिटी पनि इन्जुर गर्न काम गरेको के भनिरहेको छ? नेक्स्ट मेक इट इजियर टु कम्पेयर द फाइनेन्शियल स्टेटमेन्ट अफ डिफ्रेन्ट अर्गनाइजेसन एन्ड डिफ्रेन्ट तपाईँको इयर भनिरहेको छ। कम्पेयर गर्न हजुर मिलिहाल्छ। दिस हेल्प इन्भेस्टर, यसलाई इन्भेस्टरलाई मैनेजमेन्टलाई अदर युजरलाई के गर्छ तपाईँको हेल्प गर्छ के गर्नमा तपाईँको बेटर फाइनेन्शियल डिसिजन बनाउनमा। तपाईँको पोइन्ट नम्बर हेर्नुहोस्, पोइन्ट नम्बर 4 मा के भनिरहेको छ? टु मेन्टेन कन्सिस्टेन्सी विथ इन्टरनेसनल स्ट्यान्डर्ड, यसलाई कन्सिस्टेन्सी मेन्टेन गर्न काम गरिरहेको छ इन्टरनेसनल स्ट्यान्डर्ड भनिरहेको छ भने नेक्स्ट इज डेभलप इन लाइन भनिरहेको छ विथ इन्टरनेसनल तपाईँको एकाउन्टिङ स्ट्यान्डर्ड साथ भनिरहेको छ भने दिस हेल्प तपाईँको भनिरहेको यसले हेल्प गर्छ नेपाली तपाईँको यहाँ कम्पनीलाई मेन्टेन ग्लोबल एकाउन्टिङ प्र्याक्टिसेस एन्ड तपाईँको गेन इन्टरनेसनल तपाईँको रिकग्निसन भनिरहेको छ। 5 मा के भनिरहेको छ? टु प्रोटेक्ट द इन्ट्रेस्ट अफ स्टेक होल्डर, यसलाई स्टेक होल्डरको पनि इन्ट्रेस्ट प्रोटेक्ट गर्ने एउटा यसको अब्जेक्टिभ रहेको छ। के भनिरहेको छ? नेक्स्ट इन्जुर डाइट, तपाईँको सबै फाइनेन्शियल तपाईँको जुन इन्फर्मेसन रहेको छ प्रेजेन्टेड हुन्छ कम्पनीद्वारा तपाईँको त्यो ट्रु एन्ड फेयर प्रोटेक्टिङ द इन्ट्रेस्ट अफ इन्भेस्टर क्रेडिटर एन्ड गभर्मेन्ट एन्ड पब्लिक भनिरहेको छ। टु प्रोटेक्ट टु प्रमोट तपाईँको प्रोफेसनलिजम इन एकाउन्टिङ, प्रमोट गर्न प्रोफेसनलिजम तपाईँको एकाउन्टिङ भनेपछि अब यहाँ के भनिरहेको छ? नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड इन्करेज गर्न काम गर्दा एकाउन्टेन्ट एन्ड अडिटरलाई टु मेन्टेन द एथिकल एन्ड प्रोफेसनल एकाउन्टिङ स्ट्यान्डर्ड इन देयर वर्क भनिरहेको छ भने इट हेल्प्स भनिरहेको छ इम्प्रुभ द क्वालिटी एन्ड क्रेडिबिलिटी अफ फाइनेन्शियल रिपोर्टिङ इन नेपाल भनिरहेको छ भने युजेस अफ नेस इन तपाईँको एकाउन्टिङ रिपोर्टिङमा के हेर्नुहोस् के भनिरहेको छ? यसमा तपाईँको हेर्नुहोस् अकाउन्टिङ पिरियडमा तपाईँको नेसको प्रयोग के हुन्छ के भनिरहेको छ? एकाउन्टिङ स्ट्यान्डर्ड भनिरहेको छ इज एप्लाइड to all purpose of financial statement which is prepared and presented in accordance with तपाईँको नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड भनिरहेको छ। र पोइन्ट नम्बर तपाईँको 2 के भनिरहेको छ? नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड एप्लाइज युजली टु द फाइनेन्शियल स्टेटमेन्ट इन्डिभिजुअल एन्टिटीज एन्ड तपाईँको टु कन्सिडर फाइनेन्शियल स्टेटमेन्ट फर तपाईँको ग्रुप अफ एन्टिटीज विथ एकाउन्टिङ प्रिन्सिपल। पोइन्ट नम्बर 3 के भनिरहेको छ? एकाउन्टिङ स्ट्यान्डर्ड एल्सो एप्लाइज हुन्छ तपाईँको फर अल कम्पनी इन्क्लुडिङ तपाईँको पब्लिक तपाईँको सेक्टर बिजनेस एन्टिटीज भनिरहेको छ। हेर्नुहोस् त्यसै गरी तपाईँको अब यहाँ पोइन्ट नम्बर 4 मा के भनिएको छ? नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड युजेस गर्दा टर्मिनोलोजी दैट इज सुटेबल फर तपाईँको अल एन्टिटीज जस्तो लाइक प्रॉफिट मेकिङ अर्गनाइजेसन, पब्लिक सेक्टर तपाईँको बिजनेस, नन प्रॉफिट गभर्नमेन्ट एन्ड तपाईँको अदर सेक्टर सिकिङ टु एप्लाई द डिस्क्रिप्सन युज फर द भनिरहेको छ सर्टेन लाइन आइटम इन फाइनेन्शियल तपाईँको इन्भेस्टमेन्ट रहेको छ। अब तपाईँको हेर्नुहोस् नेपाल फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्डको बारेमा पनि हजुरलाई पढ्नु पर्दो रहेको छ। यो पनि तपाईँको प्राइभेट बैंकको एक्जाममा कति पटक तपाईँको सोधिसकेको छ, यसको फुल फर्म र आफ्नो पनि एक्जाममा तपाईँको सोध्न सक्नुहुन्छ। त्यसै कारण हजुरलाई यो पनि पोइन्टलाई के गरिहाल्नु होला? नोट गरिहाल्नु होला। यो पनि पोइन्ट हेर्नुहोस् नेपाल फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्ड आर सेट अफ तपाईँको एकाउन्टिङ एन्ड तपाईँको रिपोर्टिङ स्ट्यान्डर्ड रहेको छ। तपाईँको यो एकाउन्टिङको र तपाईँको रिपोर्टिङ स्ट्यान्डर्डको तपाईँको के रहेको छ? सेट रहेको छ, इस्यु गरिएको रहेको छ इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट अफ नेपाल, जसले सत्तरमा आउटकम भन्छ टु इन्जुर डाइट द फाइनेन्शियल स्टेटमेन्ट नेपाल भनिएको छ। नेपाल अर्गनाइजेसन ट्रान्सपेरेन्ट कम्पेरेबल एन्ड कन्सिस्टेन्ट हो तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डको बेसमा भनिएको छ। एनआरएस तपाईँको छ नि यो बेस रहेको छ इन्टरनेसनल फाइनेन्शियल स्ट्यान्डर्डद्वारा जुन तपाईँको इस्यु गरिएको रहेको छ इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड। तपाईँको यहाँ एन मतलब तपाईँको जुन छ नि नेपाल तपाईँको जुन छ नि फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्ड, यो तपाईँको इन्टरनेसनल फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्डको बेसमा तपाईँको रहेको छ जुन तपाईँको इस्यु गरिएको रहेको छ इन्टरनेसनल तपाईँको एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड, सर्कटमा आइएएस तपाईँको बी भनिन्छ। सिम्पल वर्डमा तपाईँको के हुन्छ? एनआरएस एनएफआरएस प्रोभाइड गर्ने काम गरिरहेको छ मोडर्न एन्ड ग्लोबली तपाईँको सेक्टर फ्रेमवर्क फर तपाईँको प्रिपेयरिङ गर्ने एन्ड प्रेजेन्टिङ गर्न फाइनेन्शियल स्टेटमेन्ट इन नेपालमा। अब्जेक्टिभ अफ तपाईँ यसको अब्जेक्टिभ हामीहरू पढ्न गइरहेको छौँ। कसको अब्जेक्टिभ? तपाईँको फाइनेन्शियल रिपोर्टिङ फाइनेन्शियल
तपाईँ नेपाल फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्डको जसलाई सर्टकटमा एनएफआर भन्छ, नेपाल फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्डको अब्जेक्टिभ उद्देश्य हामीहरू पढाएको छ। के भन्दा टु इन्ज्योर ट्रान्सपेरेन्सी एन्ड रिलायबिलिटी भनिरहेको छ। NFRS aim to make the financial statement. NFRS aim के रहेको छ, मेक गर्न फाइनेन्शियल स्टेटमेन्ट तपाईको क्लियर, ट्रुथफुल एन्ड फ्री फ्रम द बेस भनिरहेको छ। यसले हेल्प गर्ने काम गर्दा युजरलाई अन्डरस्ट्यान्ड गर्न रियल फाइनेन्शियल पोजिसन जुन कम्पनीको छ त्यसलाई अन्डरस्ट्यान्ड गर्न बुझ्नमा। प्रमोट इन्फर्मेटिभ इन फाइनेन्शियल भनिरहेको छ रिपोर्टिङ। NFRS तपाईको जुन रहेको छ इन्ज्युर गर्ने काम गर्दै रहेको छ। अल तपाईको जुन अर्गनाइजेसन रहेको छ इन नेपाल फलो द सेम एकाउन्टिङ रुल्स एन्ड फर्मेट भनिरहेको छ। यसले ब्रिङ गर्ने काम गर्दै रहेको छ कन्सिस्टेन्सी एन्ड इन्फर्मेटिभ इन फाइनेन्शियल रिपोर्टिङ फाइनेन्शियल स्टेटमेन्ट भनिरहेको छ। त्यसैले पोइन्ट नम्बर 3 मा हेर्नुस्। पोइन्ट नम्बर तपाईको 3 मा के भनिरहेको छ, टु मेक फाइनेन्शियल स्टेटमेन्ट कम्पेरेबल। हेर्नुस् अब तपाईको जुन फाइनेन्शियल स्टेटमेन्ट रहेको छ त्यसले कम्पेरेबल भन्नुस्। के भनिरहेको छ, by using तपाईको नेपाल फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्ड फाइनेन्शियल स्टेटमेन्ट अफ डिफरेन्ट कम्पनी एन्ड डिफरेन्ट इयर बिकम तपाईको इजिली कम्पेरेबल तपाईको भइहाल्छ। यसले हेल्प गर्छ इन्भेस्टरलाई र अदर युजरलाई तपाईको बेटर फाइनेन्शियल डिसिजन बनाउनमा भनिरहेको छ। त्यस्तै गर्दा तपाईको अब तल हामीहरु जाउँ। पोइन्ट नम्बर 4 मा टु हार्मोनाइज विथ इन्टरनेशनल स्ट्यान्डर्ड भनिरहेको छ। के भनिरहेको छ, नेपाल फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्ड इज डेभलप इन लाइन भनिरहेको छ विथ तपाईको इंटरनेशनल फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्ड भनिरहेको छ। तपाईको अब के भन्छ, यसले हेल्प गर्छ नेपाली कम्पनीलाई कम्पिट एन्ड कोलाबोरेट तपाईको इन्टरनेशनल लेभलमा भनिरहेको छ। टु प्रोटेक्ट स्टेक होल्डर इन्ट्रेस्ट, यसलाई इन्ट्रेस्ट तपाईको यसको उद्देश्य के रहेको छ, तपाईको प्रोटेक्ट गर्न स्टेक होल्डरको जुन इन्ट्रेस्ट छ त्यो पनि यसको भनिरहेको छ। तपाईको नेपाल फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्ड इन्ज्युर गर्ने काम गरिरहेको छ। सबै तपाईको इम्पोर्टेन्ट फाइनेन्शियल स्टेटमेन्ट इज तपाईको डिस्क्लोज प्रोपरली तपाईको हुन्छ भने इट प्रोटेक्ट गर्ने काम गरिरहेको छ इन्ट्रेस्ट अफ इन्भेस्टर, क्रेडिटर, इम्प्लोय एन्ड गभर्नमेन्ट अथोरिटीज को टु प्रोभाइड तपाईको क्वालिटी एन्ड क्रेडिबिलिटी अफ रिपोर्टमा हेर्नुस्। यसले के भनिरहेको छ, तपाईको नेपाल फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्ड प्रमोट गर्ने काम गर्छ हाई क्वालिटी फाइनेन्शियल रिपोर्टिङ तपाई भनिरहेको छ बेस्ड अन तपाईको प्रोफेसनल एथिक्स। यसलाई इन्क्रिज गर्ने काम गरिरहेको छ ट्रस्ट एन्ड कन्फिडेन्स अमङ द युजर अफ तपाईको फाइनेन्शियल स्टेटमेन्ट भनिरहेको छ। बेसिक एकाउन्टिङ टर्मोलोजीमा हेर्नुस्। तपाईको यहाँ मिनिङ पहिला हेर्नुस्। एकाउन्टिङ टर्मोलोजी आज भनिरहेको छ बेसिक टर्म और तपाईको वर्ड जुन तपाईको प्रयोग हुन्छ एकाउन्टिङमा एक्सप्लेन गर्ने डिफरेन्ट तपाई एक्टिभिटीज तपाईको आइटम र तपाईको इभेन्ट रिलेटेड तपाईको जुन तपाईको बिजनेस रिलेटेड हुन्छ भनिरहेको छ। विदाउट अन्डरस्ट्यान्डिङ दिस टर्मोलोजी इट इज इम्पोसिबल टु लर्न एकाउन्टिङ प्रोपरली। जब तपाईको यो टर्मोलोजी राम्रोसँग पढ्नु हुँदैन भने यो जुनको त्यो इम्पोसिबल भइहाल्छ बुझ्ने एकाउन्टिङ जुन टर्मोलोजी जुन हुन्छ एकाउन्टिङ जुन हुन्छ त्यो प्रोपरली। हेर्नुस् इम्पोर्टेन्ट तपाईको एकाउन्टिङ टर्म हेर्नुस् यहाँ के भनेको छ। हजुर एकाउन्टिङ टर्म हजुर सबैभन्दा पहिला बुझ्नु पर्दो छ। सबैभन्दा पहिला बिजनेस ट्रान्जेक्सन। अब बिजनेस ट्रान्जेक्सन भनेको तपाईको के हो, एनी एक्टिभिटी दैट कैन मेजर इन मनी एन्ड चेन्ज फाइनेन्शियल पोजिसन अफ बिजनेस इज कॉल्ड अ बिजनेस ट्रान्जेक्सन। जुन सिको पनि तपाईको मनी जुन एक्टिभिटी जुन रहेको छ जुन तपाईको मेजर हुन्छ मनीमा जसले चेन्ज गर्ने काम गरिरहेको छ फाइनेन्शियल पोजिसन जुन बिजनेसको त्यसलाई हामीहरु के भन्छौं, बिजनेस ट्रान्जेक्सन भन्छौं। जस्तै तपाईको बाइङ गुड्स भयो, एक्जाम्पलमा पेइङ रेन्ट भयो, रिसिभ क्याश भयो, सबै तपाईको के रहेको छ बिजनेस ट्रान्जेक्सन तपाईको रहेको छ। अब क्यापिटल हेर्नुस् के भनिरहेको छ, द अमाउन्ट अफ मनी अर एसेट्स इन्भेस्टेड बाइ ओनर इन द बिजनेस टु रन or run it to start a run it त्यसलाई के भनिन्छ, त्यसलाई क्यापिटल भनिन्छ। जब हेर्नुस् त्यसै एक्जाम्पलमा रामले तपाईको जुन छ बिजनेसको तपाईको छ आफ्नो सुरुवात गर्यो 1 लाखले भने तपाईको त्यो के हो, तपाईको त्यो क्यापिटल भयो। मतलब जुनसुकै पनि मनी अर एसेट ओनरद्वारा तपाईको इन्भेस्टेड गरिएको छ बिजनेसमा भने स्टार्ट गर्न सुरुवात गर्नलाई तपाईको त्यो के भनिन्छ, क्यापिटल भनिन्छ भनिरहेको छ। र त्यस्तै गर्दा तपाईको हामी के भनिरहेको छ ड्रइङमा मनी अर तपाईको गुड्स तपाईको जुन ओनरद्वारा जुन छ नि बिजनेसबाट जब निकालिन्छ पर्सनल पर्पजको लागि भने त्यसलाई के भनिन्छ, ड्रइङ भनिन्छ। जस्तै जुन रहेको छ यहाँ इफ द ओनरले तपाईको जुन छ 5000 तपाईको यहाँ ड्र गरेर हाउस होल्ड एक्सपेन्सेसको लागि यो तपाईको के भयो, ड्रइङ भयो बिजनेसबाट पैसा झिक्नु लागि। त्यसैगरी लायबिलिटी हेर्नुस्। अब हजुरलाई लायबिलिटी बुझ्नु पर्छ। लायबिलिटी आर द अमाउन्ट दैट बिजनेस वे टु अदर डेट तपाईको यो डेब्ट रहेको छ हजुरलाई पछि गएर के गर्नु पर्दो रहेको छ, पेड गर्नु पर्दो रहेको छ। टाइप्स अफ लायबिलिटीमा तपाईको हेर्नुस् एउटा नन करेन्ट लायबिलिटी जुन तपाईको लङ टर्म लायबिलिटी रहेको छ। जस्तै तपाईको एक्जाम्पलमा यहाँ रहेको छ तपाईको पहिले सबैभन्दा पहिले लङ टर्म लायबिलिटी भनेको के हो, यो तपाईको पेमेन्ट गर्नुहुन्छ 1 वर्षभन्दा बढी टाइम लगाएर जसलाई हामी लङ टर्म लायबिलिटी जस्तै एक्जाम्पलमा तपाईको यहाँ भयो लङ टर्म लोन भयो, मोर्टगेज लोन भयो, डिबेन्चर भयो, यो तपाईको लङ टर्म तपाईको लायबिलिटी रहेछ जुन हजुरलाई पेमेन्ट गर्नमा 1 सालभन्दा बढी समय लाग्छ। करेन्ट लायबिलिटीमा हेर्नुस् जुन तपाईको 1 साल भित्र नै पेमेन्ट गर्नुपर्छ जसलाई करेन्ट लायबिलिटी हजुर भन्नुहुन्छ। सर्ट टर्म लोन भयो, क्रेडिटर भयो, आउटस्ट्यान्डिङ तपाईको एक्सपेन्सेस भयो, तपाईको बिल पेबल भयो, तपाईको एक्रुड इन्कम तपाईको जुन इन्कम जो रहेको छ रिसिभ गरिन्छ त्यसलाई भनिन्छ एडभान्स इन्कम तपाईको जुन रहेको छ। त्यसैगरी तपाईको एसेट हेर्नुस्। एसेट आर तपाईको जुन छ तपाईको जुन प्रोपर्टी रिसोर्सेस जुन तपाईको बिजनेसद्वारा अर्न गरिन्छ
डाइट हेबा तपाईको पुग्छ इकोनोमिक बेनिफिट जुन तपाईको पछि गएर पुग्छमा तपाईँ इकोनोमिक बेनिफिटको लागि प्रयोग गरिन्छ। जस्तै टाइप अफ एसेटमा नन करेन्ट तपाईको एसेट जसलाई फिक्स एसेट भनिन्छ। एसेट डाइट आर युज गरिन्छ तपाईको बिजनेसको समयमा तपाईको जुन छ नि तपाईको त्यो लङ टर्म तपाईको प्रयोग गरिन्छ र जुन तपाईको रिसेलको लागि किनिएको हुँदैन। जस्तै ल्यान्ड एन्ड बिल्डिङ फर्निचर भयो, मसिनरी भयो, कम्प्युटर भयो। हेर्नुहोस् यो त पछि गएर तपाईको सेल हुन्छ यो कुरा होइन। फर्निचर तपाईँ खराब भयो तपाईँ सेल हुन्छ तर तपाईको त्यो रिसेलको उद्देश्यले किनेको हुँदैन, त्यसलाई म्यानुफ्याक्चरिङको उद्देश्यले किनेको हुन्छ। त्यसै कारण तपाईँ त्यो के हुन्छ तपाईँ मतलब त्यसलाई लङ टर्म प्रयोगको लागि तपाईँ किनेको हुन्छ। त्यसै कारण त्यो के हुन्छ त्यसलाई फिक्स एसेट हामी भन्ने काम गर्दै रहेका छौँ। अब तपाईँ करेन्ट एसेट्स भनेको तपाईँको हेर्नु यस्तो किसिमको एसेट जुन तपाईँको इजिली कन्भर्टेड भइहाल्छ क्यासमा विथिन 1 इयर। क्यास इन ह्यान्ड तपाईँको क्यास नै छ, ब्याङ्क एट क्यास तपाईँको क्यास नै हो। स्टक भयो, डेब्टर भयो, तपाईँ बिल्स भयो, प्रिपेड एक्सपेन्स भयो, सबै तपाईँको भइहाल्छ। यो तपाईँको 1 वर्षभित्र तपाईँ क्यासमा कन्भर्ट भइहाल्छ। त्यसलाई हामी के भन्छौँ तपाईँ करेन्ट एसेट्स भन्ने काम गर्दै रहेका छौँ। सर्टकटमा तपाईँको डिफ्रेसन रहेको छ, लङको डिफ्रेसन तपाईँको ठुलो नै छ। हेर्नुहोस् अब तपाईँको रिसिप्ट भनेको के हो? रिसिप्ट मिन द अमाउन्ट अफ मनी जुन तपाईँको रिसिभ गरिन्छ बिजनेसद्वारा फ्रम तपाईँको एनी सोर्सेस। जस्तै तपाईँको इट मे रिसिभ इन क्यास भनिरहेको छ, चेक अर तपाईँको थ्रु ब्याङ्क ट्रान्सफर। एक्जाम्पलमा तपाईँको क्यास रिसिभ फ्रम सेल भयो, तपाईँको रेन्ट रिसिभ भयो र लोन टेकन फ्रम द ब्याङ्क भयो। यो सबै तपाईँको रिसिभ रहेको छ। देयर आर 2 टाइप्स। हेर्नुहोस् तपाईँको यहाँ 2टा टाइप्सको रिसिभ रहेको छ। एउटा क्यापिटल रिसिभ मनी रिसिभ फ्रम द नन रेकरिङ एक्टिभिटी जस्तै सेल्स अफ तपाईँको फिक्स एसेट तपाईँको क्यापिटल इन्ट्रोड्युस गर्न काम गर्दै रहेको छ। तपाईँको एउटा रेभिन्यू रिसिभ तपाईँको मनी रिसिभ फ्रम रेगुलर बिजनेस एक्टिभिटी जस्तै सेल्स भयो, तपाईँको कमिसन रिसिभ भयो र तपाईँको जुन छ नि सेल्स अफ फिक्स एसेट गर्नुहुन्छ भने तपाईँ त्यो क्यापिटल रिसिभ भयो। तर तपाईँको रेभिन्यू रिसिभ गर्नुहुन्छ तपाईँको जुन बेच्नको लागि जो उद्देश्य तपाईँको बनाएर त्यो बेच्नु सेल्स गर्नुभएछ कमिसन गर्नुभएछ त्यो तपाईँको रेभिन्यू रिसिभ त्यस्तो फाइदा हजुरलाई भयो। तर क्यापिटल रिसिभ भनेको तपाईँको त्यो फिक्स एसेट बेच्नुहुन्छ तपाईँको त्यो जुन छ क्यापिटल रिसिभमा आउँछ। त्यस्तै गरेर पेमेन्ट हजुरलाई बुझ्नु पर्दा पेमेन्ट मिन द अमाउन्ट अफ तपाईँको मनी जुन तपाईँको पेड गरिन्छ बिजनेसद्वारा फर तपाईँको भेरियस तपाईँको पर्पोजद्वारा पर्पोजको लागि जस्तै सेलरी पेड भयो, रेन्ट पेड भयो, पेमेन्ट टु केटा भयो, इटिसी भयो। हेर्नुहोस् तपाईँको एउटा क्यापिटल पेमेन्ट हुन्छ मनी स्पेन्ड टु बाई लङ टर्म एसेट। तपाईँको के भयो क्यापिटल पेमेन्ट भयो। जस्तै फर्निचर र तपाईँको मसिनरी भयो तपाईँ त्यो पर्चेज गर्नको लागि किन्नुहुन्छ भने तपाईँको त्यो के भयो तपाईँ क्यापिटल पेमेन्ट भयो। र रेभिन्यू पेमेन्टमा तपाईँ के भइहाल्छ मनी स्पेन्ड फर डेली एक्सपेन्सेस जस्तै तपाईँको भयो वेजेस इलेक्ट्रिसिटी बिल तपाईँको रेभिन्यू तपाईँको जुन छ रेभिन्यू पेमेन्ट भयो। अब इन्कम एन्ड तपाईँको रेभिन्यू हेर्नुहोस् तपाईँ के भनिरहेको छ इन्कम अर रेभिन्यूज मिन त तपाईँको अमाउन्ट जुन तपाईँको बिजनेसको अमाउन्ट छ यसको आफ्नो रेगुलर तपाईँको अपरेसन भएछ। जस्तै सेल्स अफ गुड भयो, सर्भिस चार्ज भयो, तपाईँको रेन्ट रिसिभ भयो र कमिसन तपाईँको अर्न भयो। त्यस्तै गरेर तपाईँको प्रफिट माइनस के भनिरहेको छ वेन टोटल तपाईँको इन्कम रेभिन्यू इज ग्रेटर देन द तपाईँको टोटल एक्सपेन्सेस भनिरहेको छ भने जब तपाईँको टोटल रेभिन्यू जुन छ एक्सपेन्सेसभन्दा बढी भइहाल्छ भने त्यसलाई हामी के भन्छौँ तपाईँ प्रफिट। जस्तै तपाईँको इन्कम छ तपाईँको 20,000 र तपाईँको एक्सपेन्सेस छ 15,000 भने तपाईँको प्रफिट यहाँ कति भयो 5,000। अब गेन हेर्नुहोस् प्रफिट र गेनमा तपाईँको फरक छ। गेन तपाईँको छ नि यो नन रेकरिङ र एक्सिडेन्टल तपाईँको यो इन्कम एक्टिभिटी रहेको छ फ्रम द तपाईँको बिजनेस अपरेसन। जस्तै प्रफिट अन तपाईँको रहेको छ सेल्स अफ ओल्ड मसिनरी एप्रिसिएटेड भ्यालु अफ तपाईँको ल्यान्ड यो सबै तपाईँको गेनमा जान्छ। र तपाईँको प्रफिट जुन छ नि तपाईँको त्यो रेगुलर बेसिसमा जुन सेल गर्नुहुन्छ त्यसमा हुन्छ। लस अब हेर्नुहोस् के भनिरहेको छ वेन तपाईँको टोटल लसेस तपाईँको हुन्छ एसेस्ट गर्छ टोटल इन्कम जब तपाईँको इन्कम छ तपाईँको 15,000 र एक्सपेन्सेस छ 60 तपाईँको यहाँ 28,000 भन्दा 3,000 को तपाईँ के भयो लस तपाईँको भयो। यो सबै कुरा हजुरलाई बुझ्नु पर्दो रहेको छ। लस अकर ड्यू टु द तपाईँको लस तपाईँको चोरीको कारण पनि, फायरको कारण पनि, ड्यामेजको कारण र फल इन भ्यालु एसेटको कारण पनि तपाईँको भइहाल्छ। पर्चेजमा हेर्नुहोस् पर्चेज भनेको तपाईँको कुनै सामान तपाईँको जुन छ किन्नुहुन्छ भने फर द पर्पज अफ रिसेल। जस्तै तपाईँको जुन यहाँ रहेको छ हेर्नुहोस् तपाईँको यहाँ अ शॉपकीपर बाई द पेन टु सेल देम एगेन भनिरहेको छ। जस्तै क्रेडिट पर्चेज भयो र क्यास पर्चेज। क्यास पर्चेज भनेको तपाईँको जुन छ नि पैसा तपाईँ इमिडिएटली दिइहाल्नुहुन्छ। क्रेडिट पर्चेजमा तपाईँको जुन छ पैसा तपाईँ पछि दिनुहुन्छ। अब तपाईँको पर्चेज रिटर्न भनेको तपाईँ के हो किनेको सामानलाई जुन छ नि तपाईँ त्यसलाई फेरि के गर्नुहुन्छ फिर्ता दिइहाल्नुहुन्छ। र सेल्स भनेको तपाईँको के हो कुनै सामान बेच्नुहुन्छ त्यसलाई सेल्स भनिन्छ। र क्रेडिट सेल्समा तपाईँको पैसा मतलब क्यास सेल्समा तपाईँको बेच्न बित्तिकै पैसा आइहाल्छ। क्रेडिट सेल्समा आज बेच्नुहुन्छ तर पैसा हजुरलाई पछि मिल्छ। सेल्स रिटर्न भनेको तपाईँको के हो सामान बेच्नु भएको छ र त्यसलाई कुनै कारणले हजुरलाई फेरि सामान ल्याएर के गरिदियो फिर्ता गरिदियो। अब इन्भेन्टरी स्टकलाई के भनिन्छ यो तपाईँको जुन छ नि रिफर टु द स्टक अर मटेरियल
जुन तपाईको हेल्ड गरिएको हुन्छ बिजनेसको लागि फर सेल अर तपाईको प्रोडक्सनको लागि। जस्तै एक्जाम्पलमा तपाईको फिनिश गुड भयो, र मटेरियल भयो, वर्क इन प्रोग्रेस भयो आदि पनि तपाईको यहाँ हुन्छ। एट द एन्ड अफ तपाईको एकाउन्टिङ पिरियड अनसोल्ड गुड आर भनिरहेको छ, जुन त्यसलाई के भनिन्छ तपाईको क्लोजिङ स्टक अर तपाईको इन्डिङ इन्भेन्टरी पनि भनिन्छ, क्लोजिङ स्टक पनि भनिन्छ, इन्डिङ इन्भेन्टरी पनि भनिन्छ। अब तपाईको हामी ट्रेड तपाईको रिसिभेबलमा तपाईको यहाँ के भनिरहेको छ, यसको मिनिस हेर्नु तपाईको के भनिरहेको छ। ट्रेड रिसिभेबल means the amount which a business has to receive from its customer भनिएको छ for goods sold or तपाईको सर्भिस गिनाकेटी भनिएको छ। यसले सो गर्ने काम गरिरहेको छ के how much money other customer have to pay to the business भनिरहेको छ। जस्तै if the current assets of the business भनिरहेको छ because it will be received in the near future भनिरहेको छ। एक्जाम्पलमा के भनिरहेको छ, गुड वर्थ तपाईको छ 10,000 सेल भएको छ तपाई राम अनक्रेडिट राम तपाईको बिकम द ट्रेड रिसिभर, राम तपाईको के भयो ट्रेड रिसिभर बिकम भयो। अब ट्रेड रिसिभरमा तपाईको हेर्नुस् के इन्क्लुड हुन्छ तपाईको डेप्टर र बिल्स रिसिभर नोट रिसिभर के भनिरहेको छ पर्सन अर तपाईको भन्छ फर्म हु बाई गुड्स अन क्रेडिट एन्ड नट पेड, त्यो तपाईको के भइहाल्छ तपाईको त्यो डेप्टर भइहाल्छ। जस्तै तपाईको गुड सोल्ड टु सीता अन क्रेडिट, सीता तपाईको के भयो डेप्टर भयो। बिल्स रिसिभरमा हेर्नुस् के भनिरहेको छ when the customer gives a written तपाईको promises to pay the तपाईको भनिरहेको छ amount on fixed date भनिरहेको छ it is called a bill payable। जस्तै तपाईको रामले एक्सेप्ट गर्यो तपाईको यहाँ के भनिरहेको छ 5,000 टु पे गर्न 2 मन्थ भन्यो, यो तपाईको के हो तपाईको यहाँ बिल सिस्टम भयो। अब तपाईको नोट रिसिभेबल भन्नुस् के भनिरहेको छ प्रोमिसरी नोट तपाईको रिसिभ फ्रम द कस्टमर प्रोमिसिङ टु पे द मनी इन द फ्युचर, जसलाई के भन्छ नोट रिसिभेबल। जस्तै तपाईको हरि गिफ्ट गर्यो तपाईको प्रोमिसरी नोट्स तपाईको 20,000 तपाईको पेमेन्ट गर्ने आफ्टर 3 मन्थ पछि भनिरहेको छ। अब ट्रेड पेबल है, ट्रेड पेबलमा तपाईको के छ त्यस्तै हुन्छ। ट्रेड पेबल मिन्स द अमाउन्ट that the business has to pay the other, बिजनेसलाई अदरलाई पे गर्नु। जस्तै सप्लायर भयो क्रेडिटर भयो फर गुड्स तपाईको लागि जुन पर्चेज गर्नु भएको छ वा सर्भिस तपाईको लिनु भएको छ क्रेडिटमा, यसले सो गर्ने काम गर्दै रहेको छ। इट सो हाउ मच द बिजनेस मतलब यसले लायबिलिटी सो गर्ने काम गर्दै रहेको छ। It is the current liability of the business, यो तपाईको current liability of business को it has to pay within a short time, यो तपाईको जुन छ short time भित्र जसलाई पेमेन्ट गर्नु पर्दरहेको छ। if the good worth तपाईको ज त्यो एक्जाम्पलमा छ 8,000 bought from the Hori and credit Hori become the trade payable, है तपाईको जुन छ ट्रेड पेबल तपाईको भयो। अब ट्रेड पेबलमा हेर्नुस् के इन्क्लुड हुन्छ तपाईको क्रेडिटर हेर्नुस्। अब पर्सन अर फर्म हो whom goods or services are bought on credit तपाईको हेर्नुस् गुड पर्चेज फ्रम सीता अन क्रेडिट, सीता तपाईको के भयो क्रेडिटर तपाईको भयो। बिल्स पेबल अ प्रोमिसरी नोट के भनिरहेको छ मेड बाय द बिजनेस टु पे द फिक्स अमाउन्ट टु द सप्लायर अन द सर्टेन डेट भनिरहेको छ। के भनिरहेको छ जस्तै इफ अ बिल 5 है एक्सेप्टेड बाय द बिजनेस टु पे द तपाईको भनिरहेको छ आफ्टर 2 मन्थ इट इज तपाईको के भयो यो तपाईको बिल पेबल भयो। नोट्स तपाईको छ नि पेबल माइनस के भनिरहेको छ प्रोमिसरी नोट इस्यु गरिएको रहेको छ प्रोमिस गरेर तपाईको पे गर्न सर्टेन तपाईको अमाउन्ट इन अ फ्युचर डेट तपाईको जस्तै बिजनेसलाई गिफ्ट गर्यो प्रोमिसरी नोट टु हरिलाई पे गर्न तपाईको यहाँ 10,000 आफ्टर 3 मन्थ पछि यो के भयो त्यो नोट्स पेबल भयो। अब तपाईको डिस्काउन्ट माइनस मिनिङ तपाईको डिस्काउन्ट तपाईको के रहेको छ हेर्नुस् अ डिस्काउन्ट इज अ तपाईको के रिड्युसन इन द प्राइस अफ गुड्स अर सर्भिसेस जुन तपाईको अफर गरिएको हुन्छ सेलर द्वारा बायरलाई। इट is given to encourage the sales or तपाईको prompt तपाईको भनेको छ पेमेन्ट। देयर आर टु टाइप अफ तपाईको यहाँ डिस्काउन्ट हुन्छ, डिस्काउन्ट भनेको तपाईको सेल्समा तपाईको डिस्काउन्ट हुन्छ यो कुरा जसले थाहा नै होला। ट्रेड डिस्काउन्टमा के फरक छ र अथवा क्याश डिस्काउन्ट ट्रेड डिस्काउन्ट के रहेको छ ट्रेड डिस्काउन्ट इज द भनेको छ गिभन बाय द सेलर एट द टाइम अफ पर्चेज टु द बायर, यो तपाईको रेकर्डेड हुँदैन तपाईको इन द बुक अफ एकाउन्टमा। जस्तै एक्जाम्पलमा के भनिरहेको छ शॉपकीपरलाई सेल गरिरहेको छ 10,000 र 10% तपाईको त्यसले ट्रेड डिस्काउन्ट गरिरहेको छ र 9,000 पेमेन्ट गर्नुपर्छ भने यो तपाईको के हुँदैन यो तपाईको जुन छ रेकर्डेड हुँदैन र यसलाई इन्करेज गर्न काम गरिरहेको छ। बल्क पर्चेज बल्क मतलब बढी किन्छ भनेको डिस्काउन्ट भइहाल्छ भने कुनै मान्छे बढी सामान लिँदैन बल्क पर्चेज त्यसले पर्चेज भनिन्छ। और तपाईको गुड तपाईको रिलेसन कस्टमर रिलेसन बनाउने काम गरिरहेको छ। त्यस्तै गरी तपाईको यहाँ छ क्याश डिस्काउन्ट तपाईको जुन छ नि यो तपाईको रेकर्डेड गरिन्छ इन द बुक अफ एकाउन्टमा। जस्तै तपाईको 5,000 तपाईको यहाँ छ र 5% तपाईको क्याश पर्सेन्ट डिस्काउन्ट दियो भने तपाईको यहाँ के भएको छ इफ द पेमेन्ट इज मेड तपाईको 10 डेज तपाईको के भनेको छ यहाँ तपाईको यहाँ के भयो तपाईको हामीको 2750 छ र तपाई यसलाई इन्करेज गर्ने काम गर्दै छ यसले पेमेन्ट इम्प्रुभ क्याश फ्लो भन्नुस्। जस्तै तपाई यति दिन भित्र पेमेन्ट गरिदिनु हुन्छ भने तपाईले 5% डिस्काउन्ट मिल्छ। जस्तै हामीहरुको बिलको पनि आउँछ नि इलेक्ट्रिसिटी बिल यति दिन भित्र पेमेन्ट गरिदिन्छ भने 5% 10% तपाई डिस्काउन्ट हुन्छ। त्यही तपाईको जुन छ क्याश डिस्काउन्ट तपाई जुन छ त रेकर्डेड हुन्छ। अब तपाईको इन्भेस्टमेन्ट भन्नुस् इन्भेस्टमेन्ट तपाई के भनेको छ मिनिङमा तपाई भन्नुस्
इन्भेस्टमेन्ट मिन्स तपाईको मनी स्पेन्ड बाइ द बिजनेस टु अर्न तपाईको भनेको छ इन्कम अर गेन तपाईको छ इन फ्युचर भनिरहेको छ। इट इज तपाईको एसेट रहेको छ फर बिजनेस बिकज इट इज एक्सपेक्टेड टु ब्रिङ द प्रॉफिट अर अदर फाइनेन्शियल बेनिफिट लेटर। यो तपाईको जुन छ नि एसेट छ बिजनेसलाई किनकि तपाईको एक्सपेक्टेड गरिन्छ ब्रिङ गर्छ प्रॉफिट अर तपाईको अनदर फाइनेन्शियल बेनिफिट पछि गएर जस्तै एक्जाम्पलमा बाइङ गर्ने शेयर बोन्ड ल्यान्ड अर मसिनरी विथ द इन्टेन्सन टु अर्न तपाईको इन्कम अर इन्क्रिज इन द भ्यालु भनिरहेको छ। टाइप अफ इन्भेस्टमेन्टमा तपाईको यहाँ हेर्नुस् तपाईको सर्ट टर्म इन्भेस्टमेन्ट हेर्नुस् के भयो तपाईको यहाँ इन्भेस्टमेन्ट मेड फर तपाईको जुन 1 वर्षको कमको लागि गरिन्छ इजिली कन्भर्टेड हुन्छ क्याशमा जस्तै तपाईको ट्रेजरी बिल सर्ट टर्म तपाईको शेयर भयो तपाईको बोन्ड भयो। लङ टर्म इन्भेस्टमेन्ट तपाईको इन्भेस्टमेन्ट जुन तपाईको 1 वर्षभन्दा बढी हुन्छ जस्तै तपाईको नट मेन्ट फर क्विक सेल जुन तपाईको क्विक सेलको लागि जस्तै तपाईको ल्यान्ड बिल्डिङ तपाईको लङ टर्म तपाईको शेयर भयो। पर्पज अफ इन्भेस्टमेन्टमा के गरेको छ टु अर्न इन्ट्रेस्ट अर रेभिन्यू तपाईको अर्न गर्ने इन्ट्रेस्ट अर वा रेभिन्यू टु गेन प्रॉफिट तपाईको भनेको छ फ्रम इन्क्रिज इन भ्यालु जस ओरिजिनल क्यापिटलमा तपाईको के हुन्छ तपाईको प्रॉफिट कमाउन टु इन्ज्योर फाइनान्शियल सेक्युरिटी एन्ड फ्युचर ग्रोथ तपाईको छ। प्लेसमेन्ट इन तपाईको एकाउन्टमा के भनेको छ इन्भेस्टमेन्ट तपाईको रहेको छ आर्सो गरिन्छ एसेट इन द बैलेन्स साइड तपाईको डिपेन्ड अन द ड्युरेसन दे क्यान बी भनिरहेको छ करेन्ट एसेट तपाईको भइहाल्छ सर्ट टर्म र लङ टर्म तपाईको भइहाल्छ के नन करेन्ट एसेट भनिरहेको छ। र तपाईको यहाँ हेर्नुस् यहाँ नोटमा के लेखेको हुन्छ यो जुन जस्तै हामीलाई यो नोट प्रोभाइड गर्छु भने यहाँ तपाईको हेर्नुस् लेखेको इफ यु फाइन्ड एनी मिस्टेक इन दोज नोट भनिरहेको छ भने हजुरलाई यो नोटमा केही पनि मिस्टेक पत्ता लाग्छ भने हामीलाई छिटोभन्दा छिटो कन्ट्याक्ट गरिहाल्नु होला। नोट जबतन सरद्वारा प्रिपेयर गरिएको हुन्छ। WhatsApp नम्बर रहेको छ +9779764761428 रहेको छ।